हामीले पढ्न लागेको डिजिज चाहिँ आज मलेरिया हो. मलेरिया हामी यो डिजिजमा हिस्ट्रीबाट सुरु गरेर मलेरिया भनेको के हो, कसले पत्ता लगाएका हुन् भन्नेबाट सुरु गरेर यसको लास्टमा प्रोफाइलेक्सिससम्म पढ्छौँ. सिम्टम ट्रिटमेन्टदेखि अन्तिममा हामी प्रोफाइलेक्सिससम्म पढ्छौँ है. अब यो मलेरियाबाट प्राय धेरै क्वेसन एक्जाममा आइरहेको हुन्छ, यसलाई अलिकति राम्रोसँग ध्यान दिएर पढ्नु पर्ला है. पहिला हामी यसको थ्योरीहरू सबै डिस्कस गर्छौँ. अब यसको पहिला फर्स्ट पोइन्टमा लेखौँ है, सुरुवात गरौँ पहिलो पोइन्टमा. प्लाज्मोडियम कमा द पॉजिटिव एजेंट ऑफ मलेरिया वाज डिस्कवर्ड बाय फ्रेंच आर्मी फिजिशियन चार्ल्स लवेरन इन 1880. यहाँ 1880 अंडरलाइन करने, प्लाज्मोडियमलाई अन्डरलाइन गर्ने, पोजिटिभ एजेन्ट अफ मलेरियालाई अन्डरलाइन गर्ने है. खासमा चाहिँ कस्तो हुन्छ भन्दा, मलेरिया भन्ने बित्तिकै हामी प्लाज्मोडियम सम्झिन्छौँ है. मलेरियाको कारक तत्त्व अथवा मलेरिया कज गर्ने पोजिटिभ एजेन्ट प्लाज्मोडियम हो है. प्लाज्मोडियम त्यही लेखेको हामीले, प्लाज्मोडियम द पोजिटिभ एजेन्ट अफ मलेरिया. मलेरियाको कारक तत्त्व प्लाज्मोडियम हो र प्लाज्मोडियमले गर्दा मलेरिया हुन्छ अथवा मलेरियाको कारक तत्त्व प्लाज्मोडियम हो भनी धेरै पछि पत्ता लागेको हो. यो चाहिँ फ्रान्सका मान्छे फ्रेन्च तर पेसाले डक्टर भए तापनि यता चाहिँ यिनी आर्मीतिरको मान्छे, त्यही भएर फ्रेन्च आर्मी फिजिसियन चार्ल्स लवेरनले सन् 1880 प्लाज्मोडियम मलेरियाको कारक तत्त्व हो भनी पत्ता लगाएका हुन् है त. त्यसैले प्लाज्मोडियम द पोजिटिभ एजेन्ट अफ मलेरिया वाज डिस्कभर्ड बाई फ्रेन्च आर्मी फिजिसियन चार्ल्स लवेरन इन 1880. अब सुन्ने, प्लाज्मोडियमका विश्वव्यापी रूपमा प्लाज्मोडियमका थुप्रै प्रजातिहरू छन् है. पाँचवटा प्रजातिहरू छन् वर्ल्ड वाइडमा प्लाज्मोडियमको. हामी प्लाज्मोडियमका सबै प्रजातिहरू वान बाई वान एउटा टेबल बनाएर डिस्कसन गर्छौँ है त. अहिलेलाई हामीले पहिलो पोइन्टमा पोजिटिभ एजेन्ट अफ मलेरिया प्लाज्मोडियम पत्ता लगाउने वैज्ञानिक भनौँ अब चार्ल्स लवेरन सन् 1880 इन 1880 दोस्रो पोइन्टमा लेख्ने है. अर्को पोइन्टमा लेख्ने, सर रोनाल्ड रस कतिपय बुकमा चाहिँ मिस्टेक पनि दिया हुन्छ कि, सुरुमा पत्ता लाउने वैज्ञानिक को हुन् भन्ने कुरा. त्यही भएर म डेट सहित लेखाइदिन्छु, त्यसपछि थाहा भइहाल्छ आफैलाई कसले के पत्ता लगायो भन्ने कुरा है त. सर रोनाल्ड रस कमा
सर रोनाल्ड्रस डिस्कवर दी उसिस्ट स्टेज ऑफ प्लाज्मोडियम प्लाज्मोडियम इन गट वॉल ऑफ मस्क्यूटो या अंडरलाइन करने सर रोनाल्ड्रस उसिस्ट स्टेज ऑफ प्लाज्मोडियम इन गट वॉल ऑफ मस्क्यूटो ब्रैकेट में लिखा हूं इन 1897 को पॉइंट में लिखने He got Nobel Prize for his work on malaria in 1902. यो तिमीहरूले हिस्ट्रीको बारेमा यति पढे पुग्छ है त सर रोनाल्ड रसले चार्ल्स लबेरनले प्लाज्मोडियम पोजिटिभ एजेन्ट हो भनी पत्ता लगाएको मितिदेखि 17 वर्षपछि सन् 1897मा मस्क्युटोमा किनभने यसको लाइफ साइकल त मस्क्युटो र मानिस दुईजनाको बिचमा कम्प्लिट हुने हो है त्यही भएर मस्क्युटोको एलिमेन्टरी क्यानलमा गटमा यिनले उसिस स्टेज अथवा मस्क्युटोभित्र यसरी यसले आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ है मस्क्युटोमा यो स्टेज फर्मेसन हुन्छ भनेर सन् 1897मा पत्ता लगाएका हुन् रोनाल्ड रसले त्योभन्दा अगाडि नै प्लाज्मोडियम पोजिटिभ एजेन्ट हो भनेर चार्ल्स लबेरनले पत्ता लगाइसकेका हुन् र सोही उनको काम स्वरूप कसको काम स्वरूप त रोनाल्ड रसको सर रोनाल्ड रसको काम स्वरूप हि भनेको रोनाल्ड रस भन्न खोजेको यहाँनिर है त हि भनेको यहाँ रोनाल्ड रस भन्न खोजेको र उनलाई नोबल पुरस्कार वितरण गरिएको थियो यसको 5 वर्षपछि भनेको सन् 1902मा उनलाई उनको मलेरियामा दिएको योगदान स्वरूप उनलाई 1902मा नोबल पुरस्कार वितरण गरिएको थियो है चार्ल्स लबेरनले 1880मा पत्ता लाए प्लाज्मोडियम हो भनेर त्यस पछाडि रोनाल्ड रसले उसिस स्टेज पत्ता लाए र सोही काम स्वरूप उनलाई विश्व नोबल पुरस्कार दिएको थियो मलेरियामा है त यो डेटहरू र नाम नाम चाहिँ सोध्न सक्छ जस्तै सुरुमा चाहिँ मलेरिया पत्ता लाउने भनेर वैज्ञानिक भनेर यसरी चाहिँ आउन सक्छ यसैबाट यो तिनवटा नाम कतिपय बुकमा चाहिँ रङ हुन्छ है त र यो अगाडि चार्ल्स लबेरनलाई प्रायोरिटी दिएछ भने प्लाज्मोडियम पोजिटिभ एजेन्ट भनेर उता पत्ता लाउने अब हामी जाउँ यसबाट सोधिराख्ने अर्को फ्रिक्वेन्टली सोधिराख्ने भनेको विश्व मलेरिया दिवस कहिले मनाइन्छ सोधिराख्छ है त त्यही भएर वर्ल्ड मलेरिया डे विश्व मलेरिया दिवस कहिले मनाइन्छ भनेर सोधिराख्छ है त विश्व मलेरिया दिवस कहिले मनाइन्छ त भन्दा 25 अप्रिल नाम एकदमै याद गर्ने सबभन्दा धेरै सोधिएको प्रश्न हो यो धेरै सोध्ने र हरेक चोटि इम्पोर्टेन्टको रूपमा हामीले थापाइ राख्नुपर्छ है यसलाई हरेक चोटि इम्पोर्टेन्ट यो डेट चाहिँ मलेरियामा यो डेट इम्पोर्टेन्ट हो यो सोध्ने हो इम्पोर्टेन्ट भनेर लेख्ने है त विश्व मलेरिया दिवस कहिले मनाइन्छ त 25 अप्रिल अब मलेरियासँग कुरा गरिरहँदा मस्क्युटोलाई पनि बिर्सिनु भएन होइन विश्व मलेरिया दिवस 25 अप्रिल र विश्व मच्छर दिवस वर्ल्ड मस्क्युटो डे यो चाहिँ सोधा छैन प्राय तिमीहरूको यता लोकसभातिर होइन वर्ल्ड मस्क्युटो डे चाहिँ त्यही पनि मैले लेखाइदिइराखेको 20 अगस्त यसलाई नै अन्डरलाइन गरिरा विश्व मलेरिया दिवस 25 अप्रिल र मस्क्युटो दिवस 20 अगस्त
20th अगस्त है ल यी भए डेट का कुरा र कले पत्ता लगायो सबै यहाँ कम्प्लिट सबै कुरा म तिमीहरुलाई इन्फर्मेसन दिन्छु कले पत्ता लगायो र त्यस पछाडी कहिले मनाइन्छ त भनेर इम्पोर्टेन्ट डेटहरु र इन्भेन्सन अथवा पत्ता लाउने मान्छेको बारेमा हामीले डिस्कस गर्यौं अब अर्को पॉइंटमा लेख्ने यसपछिको अर्को पॉइंटमा डिफरेंट डिफरेंट स्पेसीज ऑफ प्लाज्मोडियम डिफरेंट स्पेसीज ऑफ प्लाज्मोडियम आर described below described below विश्वव्यापी रूपमा प्लाज्मोडियम का पाँचवटा प्रजाति छन् र हामीले त्यसमा कमनली पढ्नु पर्ने चाहिँ चारवटा हो है म चारवटाको बारेमा टेबल बनाएर हामी डिस्कसन गर्छौं तर वर्ल्डको हिसाबले हेर्ने हो भने प्लाज्मोडियम का चाहिँ पाँचवटा प्रजाति छन् है त के हुन् त प्लाज्मोडियम भाइबेक्स भाइबेक्स प्लाज्मोडियम फैल्सीपैरम फैल्सीपैरम प्लाज्मोडियम मलेरी प्लाज्मोडियम ओवेल र प्लाज्मोडियम नॉलेसी प्लाज्मोडियम नॉलेसी हामी हाम्रो सिलेबसमा भएकोमा हामी चाहिँ चारवटा स्पेसिसको बारेमा तुलनात्मक रूपमा टेबल बनाएर पढ्नेछौँ है अनि यो अर्को कुरा छ यो प्लाज्मोडियम नॉलेसी प्लाज्मोडियम नॉलेसी चाहिँ खासमा पहिलादेखि 19th century नै एक्जिस्ट गर्थ्यो अरे तर यो चाहिँ बाँदरहरूमा थियो है त्यसैले यसलाई चाहिँ मङ्की मलेरिया भनेर प्लाज्मोडियम नॉलेसीलाई चिनिन्छ है प्लाज्मोडियम नॉलेसीलाई चाहिँ र यो प्लाज्मोडियम नॉलेसी अहिले हाल विश्वव्यापी रूपमा कम्बोडिया मलेसिया थाइल्यान्ड म्यानमार यो देशहरूमा फैलिएको छ प्लाज्मोडियम नॉलेसी यी प्लाज्मोडियम भाइबेक्स फेल्सिप्यारम मलेरी ओभेलको बारेमा चाहिँ हामी यहाँ एउटा टेबल बनाएर कम्पेरिटिभली म तिमीहरूलाई यहाँ लेखाइन्छु र प्लाज्मोडियम नॉलेसीलाई नॉलेसी 19th century हो तर यो कमनली बाँदरबाट यता आएको हुनाले चाहिँ यसलाई प्लाज्मोडियम नॉलेसीलाई मङ्की मलेरिया पनि भनिन्छ है र यसको अनि यो प्लाज्मोडियम नॉलेसी चाहिँ हाल विश्वव्यापी रूपमा सबभन्दा बढी फैलिएको देशहरू मध्ये कम्बोडिया थाइल्यान्ड म्यानमार यो कन्ट्रीतिर चाहिँ बढी देखिन्छ नॉलेसी अब एउटा टेबल बनाएर म तिमीहरूलाई डिस्कसन गराउँछु है टेबल चाहिँ तिमीहरूले कलम बनाउने तिमीहरू कलम बनाऊ कतिवटा भने पाँचवटा कलम बनाऊ है त पाँचवटा यसरी ठाडो पारेर पाँचवटा कलम बनाउने एक दुई तिन चार पाँचवटा चाहिँ कलम बनाउने पाँचवटा अनि पाँचवटा कलममा हामी लेख्छौँ पहिलो कलममा लेख्ने प्यारासाइट नेम पहिलो कलममा प्यारासाइट नेम है प्यारासाइट नेम भनेको परजीवीको नाम पहिलो कलममा हामीले लेख्यौँ प्यारासाइट नेम प्लाज्मोडियम अथवा प्लाज्मोडियमका स्पेसिस त हामी चारवटाको बारेमा डिस्कसन गर्छौँ
त्यही भएर हामी पहिलो पोइन्टमा चारवटाको कुन कुन हुन् त अघि जुन हामीले लेखियो त्यही कुरालाई हामी पहिलो कलममा लेख्छौँ। प्यारासाइटका नामहरू के हुन् अथवा मलेरिया कज गर्ने प्लाज्मोडियमका स्पेसिसहरू के हुन् त यहाँ लेख्छौँ हामी प्यारासाइट नेम फर्स्ट कलममा प्यारासाइट नेम। दोस्रोमा लेख्ने हामी टाइप अफ मलेरिया टाइप अफ मलेरियामा हामी मलेरियाका विभिन्न प्रजातिहरू छन् हो ती विभिन्न प्रजातिले विभिन्न किसिमको मलेरिया लाउने गर्छ त्यही भएर ती मलेरियाका प्रजातिहरू के हुन् त यहाँ लेख्छौँ दोस्रो कलममा हामी के लेख्छौँ टाइप अफ मलेरिया मलेरियाका प्रजाति के हुन् त्यो यहाँ लेख्ने है टाइप दोस्रोमा। तेस्रोमा लेख्छौँ हामी फिभर अकर्स ज्वरो कति समयपछि आउँछ त कति समयपछि ज्वरो आउँछ ज्वरो आउने समयावधि कति हो त्यो यहाँ लेख्छौँ तेस्रोमा फिभर अकर्स। चौथोमा हामी लेख्छौँ इन्क्युबेसन पिरियड यसलाई सर्ट फर्ममा आइपी इन्क्युबेसन पिरियड है इन्क्युबेसन पिरियड भनेको संक्रमणकालीन अवधि है भनेको मानव शरीरमा मलेरियाका जीवाणुको प्रवेश भइसकेपछि साइन एन्ड सिम्टम्स कति समयपछि देखिन्छ त कति समयपछि साइन एन्ड सिम्टम्स देखिन्छ त्यो कुरा हामी इन्क्युबेसन पिरियड्समा डिस्क्राइब गर्छौँ। र अन्तिममा छ ग्रान्युल्स यो ग्रान्युल्स भनेको निश्चित मलेरियाका प्यारासाइटका प्रजातिले मानव शरीरमा प्रवेश गरेपछि तिनीहरूले निकाल्ने टक्सिक प्रोडक्टको नाम के हो के टक्सिक प्रोडक्ट फर्मेसन गर्छ तिनीहरूले मानव शरीरभित्र त्यो चाहिँ हामी यहाँ ग्रान्युल्समा लेख्छौँ। ग्रान्युल्समा के लेख्छौँ त भने अब यो पाँचवटा कलममा के लेख्छौँ पहिलो कलममा प्यारासाइट नेम परजीवीका नामहरू के हुन् मलेरिया प्लाज्मोडियम भाइभेक्स फाल्सिपारम यहाँ लेख्छौँ। टाइप अफ मलेरिया तिनीहरूले सबैले फरक फरक किसिमको मलेरिया कज गर्छ त्यसको बारेमा डिस्क्राइब यहाँ गर्छौँ। समय ज्वरो आउने समय कति हो त कति कति टाइमपछि ज्वरो आउँछ ज्वरो आउने जाने त भइरहेको छ यहाँ मलेरियामा कालाजारमा कति कति समयपछि ज्वरो आउँछ त यिनीहरूको केसमा फिभरको टाइप भनेको इन्टरमिटेन्ट फिभर हो मलेरिया कालाजार युटिआईहरूमा इन्टरमिटेन्ट फिभर त्यही भएर कति समयपछि फिभर आउँछ त्यो यहाँ लेख्छौँ। इन्क्युबेसन पिरियड संक्रमणकालीन अवधि मानव शरीरमा मानव मलेरियाका जीवाणुको प्रवेश भएपछि कति समयपछि लक्षण देखिन्छ त्यो यहाँ लेख्छौँ। ग्रान्युल्स भनेको निश्चित मलेरियाका प्रजातिले के टक्सिक प्रोडक्ट फर्मेसन गर्छ त मानव शरीरमा के टक्सिक प्रोडक्ट फर्मेसन गर्छ त्यसका नामहरू चाहिँ भाइभेक्सको फरक छ फाल्सिपारमको फरक छ मलेरियाको फरक छ ओभेलको फरक छ त्यो चाहिँ हामी लास्टमा लेख्छौँ। र यसरी हामी टेबल कम्प्लिट गर्छौँ है ग्रान्युल्स हो GRANULES ग्रान्युल्स तिमीहरूले यसरी टेबलमै लेख्दै जानु। फर्स्ट है मैले मेरो चाहिँ मैले चाहिँ यसरी लेखाउँछु तिमीहरू त्यो कुरालाई टेबलमै फिलअप गर्नु है त म देखिन्छ त्यही प्यारासाइट नेम लेखा त हो नि पहिलो साइडमा एउटा लास्टमा ग्रान्युल्स लेखा हो ग्रान्युल्स GRANULES ग्रान्युल्स पहिलो प्यारासाइट नेम तिमीहरू जुन पहिलो कलम बनाएको छौ तिमीहरूले प्यारासाइट नेम त्यहाँ लेख्ने प्लाज्मोडियम भाइभेक्स पी भाइभेक्स लेख्ने है सुरुको कलममा मैले चाहिँ यहाँ कलममा लेख्दाखेरि अलिक छेकिने हुँदा म चाहिँ यसरी लेखाउँदैछु तिमीहरू चाहिँ कलममा लेख्ने पहिलो कलममा के लेख्नु पर्यो प्यारासाइट नेम परजीवीको नाम है प्लाज्मोडियम भाइभेक्स चाहिँ के हो त भन्दा सबभन्दा कमन स्पेसिस हो यदि तिमीहरूलाई क्वेसन सोध्यो मलेरियाको सबैभन्दा कमन प्रजाति के हो भन्यो भने के लाउनु पर्यो भाइभेक्स मोस्ट कमन स्पेसिस सबभन्दा कमन स्पेसिस हो यो
ये त बाइबेक्स सबभन्दा कमन स्पेसिस बाइबेक्स र एउटा पुरानो सर्वेक्षणले देखाए अनुसार के छ भने 100% मलेरियाका बिरामी मध्ये 80% संक्रमित चाहिँ भाइबेक्सबाट हो यति कमन हो यो कमन प्रजाति भनिन्छ भाइबेक्सलाई किन त भन्दा यसले संक्रमण बढी गरेको भेटिएको छ एउटा पुरानो तथ्य अनुसार यसको फ्याक्ट हेर्ने हो भने 80% भन्दा बढी संक्रमित मानौ 100 जना बिरामी भेटियो मलेरियाबाट मलेरियाको बिरामी 100 जना भेटियो भने त्यसमध्येमा 80 जना केबाट संक्रमित त भाइबेक्सबाट संक्रमित त्यही भएर यसलाई चाहिँ मोस्ट कमन स्पेसिस भनिन्छ सबैभन्दा कमन प्रजाति मलेरियाको सबभन्दा कमन प्रजाति चाहिँ भाइबेक्स हो यो कहाँ लेख्यौ त तिमीहरूले प्यारासाइट नेममा पहिलो यहाँमा यहाँ लेख्नु अब यसको टाइप अफ मलेरिया मलेरिया कस्तो किसिमको मलेरिया कज गर्छ त यसले त्यसमा जाउँ हामी यसमा लेखौँ बेनाइन बेनाइन टर्सेन मलेरिया बेनाइन टर्सेन बेनाइन टर्सेन मलेरिया बेनाइन टर्सेन मलेरिया अब त्यो टाइप अफ मलेरियामा लेख्ने है प्यारासाइट नेममा प्लाज्मोडियम भाइबेक्स टाइप अफ मलेरियामा बेनाइन टर्सेन मलेरिया अब हामी थोरै डिस्कसन गरौँ है त यहाँ चाहिँ के हुन्छ भने अब बेनाइनको अर्थ खासमा के हो त भन्दा अब हामीले नर्मल हामीले यो क्यान्सर पढ्दा बेनाइन र मेलिग्नेन्ट ट्युमर भनेर पढ्थ्यौँ बेनिङ बेनाइन भनेको कम घातक र मेलिग्नेन्ट भनेको बढी घातक हो भनेर हामीले पहिला क्यान्सरहरूमा पढ्थ्यौँ लगभग मोरोरलेस सिमिलर छ यहाँ पनि बेनाइन र यहाँ पनि मेलिग्नेन्ट भनेर दुइटालाई डिस्कसन गरिएको छ है बेनाइन भनेको त्यही उता पढाए जस्तै कम घातक बेनाइन र मेलिग्नेन्ट चाहिँ बढी घातक बढी फ्याटल हो भन्ने कुरा यहाँ पनि अर्थ त्यही नै हो र एउटा फिजियोलोजिकल एन्सर दिने हो भने खासमा बेनाइन भनेको के हो भने मलेरियाका जीवाणुले संक्रमण गर्ने भनेको एउटा आरबिसीलाई पनि संक्रमण गर्छ हो आरबिसीलाई यदि एउटा आरबिसीलाई इफ सिङ्गल आरबिसी गेट इन्भेडेड बाई सिङ्गल मलेरियल प्यारासाइट द्याट इज बेनाइन भन्छ के यदि एउटा आरबिसीलाई एउटा मलेरियाको प्यारासाइटले संक्रमण गरेको छ भने द्याट यो अवस्था पनि बेनाइन हो र मलेरिया दुईटा किसिमको हुन्छ है मैले यहाँ अर्को नाम पनि आउँछ अर्को छ हेर मेलिग्नेन्ट हुन्छ है मैले यहाँ डिस्कसन गराइहालेँ हामी म बुझाउँदैछु अहिले यसको प्रकारमा अर्को हुन्छ मेलिग्नेन्ट है त मेलिग्नेन्ट मेलिग्नेन्टमा चाहिँ के हुन्छ भने एउटा आरबिसीलाई धेरैवटा मलेरियल प्यारासाइटले संक्रमण गरेको हुन्छ यसरी If single RBC get invaded by single malarial parasite, that condition is benign. Whereas, if single RBC get attacked by multiple parasite, that condition is malignant. यदि एउटा आरबिसीलाई एउटा मलेरियल प्यारासाइटको संक्रमण हुन्छ भने वान टु वान द्याट इज बेनाइन यदि एउटा आरबिसीलाई मल्टिपल प्यारासाइटले संक्रमण गरेको हुन्छ भने द्याट इज मेलिग्नेन्ट है प्लाज्मोडियम भाइबेक्स सबभन्दा कमन प्रजाति हो यसको संक्रमण दर हेर्ने हो भने 80% यसको संक्रमण दर छ भन्नुको मतलब 100 जना बिरामी भेटिएका छन् भने 80 जना चाहिँ लगभग मलेरिया भाइबेक्सबाट संक्रमित भेटिन्छन् मलेरियाका बिरामीहरू र यसले गर्दा लाग्ने मलेरियाको प्रकारमा बेनाइन टर्सेन मलेरिया हो बेनाइनको अर्थ अहिले हामीले भर्खरै छलफल गऱ्यौँ
टर्सेन भनेको चाहिँ के हो भने टर्सेन र क्वाटेन भन्ने नाम सुन्छौँ हामी अहिले. यो चाहिँ ज्वरो कति समयपछि आउँछ त, कति समयपछि ज्वरो आउँछ, 48 घन्टापछि हो कि 72 घन्टापछि हो कि के छ त, 36 घन्टापछि हो कि, ज्वरो आउने समयावधि कति हो भन्ने आधारमा टर्सेन क्वाटेन नाम राखिएको हो. त्यसैले मलेरियाका प्रकारमा हामी विभिन्न प्रकारका मलेरियाहरू पढ्ने गर्छौँ, अहिले पढ्छौँ हामी. त्यसमध्येमा बेनाइन र मेलिग्नेन्टको मिनिङ थाहा भयो. टर्सेन क्वाटेन यी नामहरू चाहिँ कसरी राखिएका हुन् भने ज्वरो आउने समयावधि कसरी त कति त भन्ने आधारमा राखिएका नामहरू है. अब हामी त्यही पहिलोमै छौँ है, हामी पहिलोको तेस्रो कलममा हामीले के लेखेका छौँ, फिभर अकर्स होइन, ज्वरो कति समयपछि आउँछ त. प्लाज्मोडियम भाइभेक्सबाट संक्रमित भएको केसमा ज्वरो आउने समय हो आफ्टर 48 आवर. आफ्टर 48 आवर किनभने त्यहाँ टर्सेन छ है, टर्सेन जहाँ हुन्छ नि त्यहाँ चाहिँ फिभर आउने समय चाहिँ 48 घन्टापछि. त्यसैले ज्वरो आउने फिभर अकर्स आफ्टर 48 आवर. त्यस पछाडि अर्को थियो इन्क्युबेसन पिरियड, संक्रमणकालीन अवधि. मानव शरीरमा मलेरियाका जीवाणुको प्रवेश भएपछि लक्षण कति समयपछि देखिन्छ त भन्ने कुरामा चाहिँ यसमा हो ठ्याक्कै दिन 14. तिमीहरूलाई एक्ज्याक्ट डेट सोध्यो भने 14 डेज, रेन्जमा सोध्यो भने 8-17 दिन, 8-17 डेज. र मानव शरीरमा यसले टक्सिक प्रोडक्ट निकाल्ने, जुन अघि हामीले ग्रान्युल्स भनेर लेखेका थियौँ, ग्रान्युल्सको नाम हो स्कफनर्स डट. स्कफनर्स डट यसलाई प्रोनाउन्स गर्दा स्कफनर्स डट भनेर, स्कफनर्स डट भनेर यसलाई प्रोनाउन्स गर्ने है. यसले निकाल्ने टक्सिक प्रोडक्ट विषादीको नाम हो यो है, जसमा हेमोजोइनहरू हुन्छ, जसले मलेरियाको केसमा जुन हामी तिनवटा स्टेजको बारेमा डिस्क्राइब गर्छौँ, हट स्टेज, कोल्ड स्टेज, स्वेटिङ स्टेजहरू प्राइमरीली हो, यो निकाल्ने टक्सिक प्रोडक्ट विषादीको नाम चाहिँ स्कफनर्स डट. टक्सिक प्रोडक्ट चाहिँ स्कफनर्स डट याद गर्नुपर्छ है. कसरी सोध्छ थाहा छ यसबाट क्वेसन, यो टेबलबाट एउटा क्वेसन प्रायः आइरहेको छ, चारैवटाको बारेमा डिस्कस गर्छौँ. एउटाको हामीले लेखियो प्लाज्मोडियम भाइभेक्सको, प्लाज्मोडियम भाइभेक्सको मोस्ट कमन स्पेसिस एउटा याद गर्न पर्यो. बेनाइन टर्सेन मलेरिया, यसले लगाउने मलेरिया, 48 आवर फिभर अकर्स, इन्क्युबेसन पिरियड ठ्याक्कै सोध्यो 14 रेन्जमा यति, र ग्रान्युल्स स्कफनर्स डट, जसमा सोध्न सक्छ स्कफनर्स डट इज प्रेजेन्ट इन विच अफ द फलोइङ मलेरियल प्यारासाइट. स्कफनर्स डट तलका मध्ये कुन मलेरियल प्यारासाइटमा हुन्छ भने के लाउने, भाइभेक्स लाउने. पहिला थ्योरी पढेपछि अनि हामी क्वेसनहरू पनि गराउँला है, क्वेसन पनि गराउँछु मैले, अलिकति पहिला थ्योरी पढ्नु पर्यो. त्यस पछाडि सेकेन्ड है त, सेकेन्ड स्पेसिसमा जाउँ हामी, प्लाज्मोडियम फाल्सिपारम. प्लाज्मोडियम फाल्सिपारम यसको यहाँ ब्रेकेटमा लेख्ने मोस्ट फेटल स्पेसिस. मोस्ट फेटल स्पेसिस यो सबैभन्दा घातक प्रजाति, डेन्जरस पनि भन्छ, फेटल पर्निसियस या सजिलो भनेको मिनिङ चाहिँ सबैभन्दा ज्यानलेवा, सबैभन्दा घातक प्रजाति चाहिँ प्लाज्मोडियम फाल्सिपारम हो है. यसले चाहिँ के गरिदिन्छ भन्दा पछि चाहिँ यसले ब्रेनमा ब्लड सप्लाई रोकिदिन्छ, त्यहाँ ब्लड जमेर यसले ब्रेनमा ब्लड सप्लाई हुन पाउँदैन. सेरेब्रल मलेरिया पनि भन्छ यसले गर्दा लाग्ने मलेरियालाई चाहिँ, यसले ब्रेनमा ब्लड सप्लाई रोकिदिन्छ र मान्छे यसमा मर्ने प्रोबेबिलिटी हाई हुन्छ. त्यही भएर सबैभन्दा घातक प्रजाति, सबभन्दा कमन प्रजाति भाइभेक्स, सबैभन्दा घातक प्रजाति के हो त भन्दा फाल्सिपारम, मोस्ट फेटल स्पेसिस. यसले गर्दा लाग्ने मलेरियाको प्रकारमा
मेलिग्नेंट टॉर्सन मलेरिया, मेलिग्नेंट टॉर्सन मलेरिया और सेरेब्रल मलेरिया, सेरेब्रल मलेरिया और ब्लैक वाटर फीवर, ब्लैक वाटर फीवर। यो एकदमै इम्पोर्टेन्ट नाम हो र लोकसेवामा धेरै सोधिएको प्रश्न मध्ये एउटा यो पनि हो है, ब्लैक वाटर फीवरलाई राम्रोसँग अन्डरलाइन गर्ने। मेलिग्नेन्टको अर्थ त थाहा भयो, अघि नै हामीले डिस्कस गर्यौँ। टर्सेन भन्ने पनि यहाँ चाहिँ ज्वरो आउने समय अवधि अनुसार, भनेपछि यहाँ पनि टर्सेन छ भनेको यहाँ पनि 48 आवरको रेन्ज आउनेवाला छ। सेरेब्रल मलेरिया अघि नै हामीले घातक प्रजाति हो भन्ने कुरामा डिस्क्राइब गरियो। ब्ल्याक वाटर फिभर एकदम धेरै सोधिएको नाम हो, जाँचमा क्वेसन कसरी सोध्छ भने ब्ल्याक वाटर फिभर कुन रोगसँग सम्बन्धित नाम हो। ब्ल्याक वाटर फिभर इज एसोसिएटेड विच अफ द फलोइङ डिजिज, कुन रोगसँग सम्बन्धित नाम हो भनेर सोध्यो भने मलेरिया लाउनु, ब्ल्याक फिभर मात्रै सोध्यो भने कालाजार है, ब्ल्याक फिभर मात्रै सोध्यो भने कालाजार, यदि ब्ल्याकको पछाडि वाटर थपिएर आउँछ भने त्यसलाई के बुझ्ने त मलेरिया भन्ने बुझ्नु। सम्झिनलाई पनि सजिलो के छ भने वाटर भनेको पानी, हामीले पानीकामा बस्ने भनेको मस्क्युटो हो भनेर त सुन्दै आइराख्या हो नि पहिलेदेखि होइन, पानीमा बस्ने, पानीमा अन्डा पार्ने, पानीमा चाहिँ आफ्नो लार्वाहरू उत्पादन गर्ने मस्क्युटोले हो। त्यही भएर यहाँ पानी भन्ने बित्तिकै मस्क्युटोसँग सम्बन्धित कुरा आयो तिमीहरूले सम्झिनलाई है, मस्क्युटो भन्ने बित्तिकै यहाँ मलेरियासँग सम्बन्धित नाम रहन गयो, यसरी याद गर्नु। यो ब्ल्याक वाटर फिभर भनेको खासमा के हो त भन्दा, यसलाई पहिला लेखाइदिन्छु है म ब्ल्याक वाटर फिभरलाई, यसो साइडमा लेख्ने ब्ल्याक वाटर फिभर भनेको के हो भनेर यसको मिनिङ लेख है त, ब्ल्याक वाटर फिभरको मिनिङ। स्क्रिन देखिरहेछ त मेरोबाट त मजाले गइरहेछ त स्क्रिन, तिमीहरूको नेट प्रब्लम होला है कसैको, त्यो स्क्रिन नदेखिने भएछ। ब्ल्याक वाटर फिभर भनेको के हो भने ब्ल्याक वाटर फिभरको अर्थ लेखौँ, हेमोलाइसिस, हेमोलाइसिस फलोड बाई, हेमोलाइसिस फलोड बाई फिभर एन्ड हेमोग्लोबिन, हेमोग्लोबिन यूरिया, हेमोलाइसिस फलोड बाई फिभर एन्ड हेमोग्लोबिन यूरिया, के को अर्थ ब्ल्याक वाटर फिभर को अर्थ हेमोलाइसिस फलोड बाई फिभर एन्ड हेमोग्लोबिन यूरिया भनेको मतलब के भयो त भने हेमोलाइसिस भएर हेमोग्लोबिनहरू यूरियामा देखिनु, हेमोलाइसिस भएर पिसाबमा हेमोग्लोबिन देखिनु, जसले गर्दा पिसाब चाहिँ ब्ल्याकिस कलरको हुन्छ र त्यो कन्डिसनलाई हामी ब्ल्याक वाटर फिभर भन्छौँ। हेमोलाइसिस भएर हेमोग्लोबिनहरू यूरिया भनेको पिसाबमा देखिनु कन्डिसनलाई ब्ल्याक वाटर फिभर भनिन्छ, ब्ल्याक वाटर फिभर है। खासमा के हुन्छ भने थोरै सुन्ने पहिला बुझ्ने है त, अर्थ यही हो ब्ल्याक वाटर फिभरको अर्थ यही हो। अब यसमा कुरा बुझ्नु पर्दा के छ भने जब एउटा इन्फेक्टेड मस्क्युटोले मानिसलाई टोक्दछ, सबै मस्क्युटोले मानिसलाई टोकेर मलेरिया हुन्छ भन्ने होइन, किनभने एउटा इन्फेक्टेड मस्क्युटोले मानिसलाई टोक्नु पर्यो भनेको मतलब त्यो मस्क्युटोले प्लाज्मोडियम नामको प्रजाति बोकेर ल्याएर मानिसलाई टोक्न पर्यो। अनि जब एउटा इन्फेक्टेड मस्क्युटोले मानिसलाई टोक्छ, यदि ऊ इन्फेक्टेड छ भने भन्नुको मतलब उसले प्लाज्मोडियम बोकेर ल्याएछ भन्ने बुझ्नु पर्यो हामीले। एउटा इन्फेक्टेड मस्क्युटोले मानिसलाई टोक्दा उसको स्यालिभरी ग्ल्यान्डमा भएका हजारौँवटा स्पोरोजोइटहरू, यहाँ त स्पोरोजोइट हो इन्फेक्टिभ स्टेज, अहिले आउँछु म त्यो कुरामा, स्पोरोजोइटहरू मानव शरीरमा प्रवेश गर्छन्
हजारौंवटा स्पोरोजोइडहरू मानव शरीरमा प्रवेश गर्छन्। र मानव शरीरमा प्रवेश गर्ने भनेको अब जुनसुकै भागमा गए पनि ब्लड सर्कुलेटरी सिस्टम रगतकै माध्यमबाट जाने हो। मानिसको रगतमा पुगेको आधी घण्टाभित्र यिनीहरू त्यहाँ नबसेर सिधै मानिसको लिभरको प्यारेन्काइमा सेलसम्म आइपुग्छन्। रगतमा किन बस्दैनन् त भन्ने, रगतमा डब्लुबिसीको एक्सन हाई हुन्छ र डब्लुबिसीले त डिफेन्स गर्ने हो, त्यही भएर चाहिँ यिनीहरू आफू मर्छु कि भन्ने डरले यी प्यारासाइट्सहरू रगतमा बस्न नसकेर सुरुवाती अवस्थामा मानिसको कलेजोललाई सङ्क्रमण गर्छन्, लिभरमा सङ्क्रमण गर्छन् र लिभरमा आफ्नो सर्टेन लाइफ साइकल समापन गरिसकेपछि यिनीहरू पुनः फर्किएर मानिसको आरबिसीमा बस्न पुग्छन्। सुरुमा चाहिँ डब्लुबिसीले डिफेन्स गरा गरिब गर्ने भयो, त्यसको डरले लिभरमा गए र केही समय एकैछिन है वेट एकछिन है मेरो यहाँ अनि यहाँ चाहिँ के हुन्छ भने यो मलेरियाको जब यिनीहरू चाहिँ प्यारासाइटहरू लिभरबाट फर्किएर आरबिसीमा बस्न थाल्छन्, अब हामीलाई थाहा छ आरबिसीको सेप बाइकन्केभ हो, तर जब मलेरियाको प्यारासाइटहरू आरबिसीमा बस्न थालेपछि सेप परिवर्तन हुन्छ, अब बाइकन्केभ सेप रहेन, इन्फेक्टेड आरबिसीको बाइकन्केभ सेप रहेन, नर्मल आरबिसीको सेप बाइकन्केभ हुने हो, तर इन्फेक्टेड आरबिसीको सेप त बाइकन्केभ रहँदैन, सेप त परिवर्तन हुन्छ। सेप परिवर्तन भए पछाडि त्यो स्प्लिनबाट, स्प्लिनको साइनुसे साइडल सेलबाट चाहिँ यिनीहरू जान प्रवेश गर्न सक्दैनन्, किनभने स्प्लिन भनेको ब्लडको चेक पोइन्ट हो, त्यसले बाइकन्केभ सेप भएका आरबिसीलाई आफूबाट अलाउ गर्छ, अरूलाई रोकिदिन्छ बाहिरै र के गरिदिन्छ, हेमोलाइसिस गराइदिन्छ। र जब यी मलेरियाका जीवाणुले आरबिसीमा सङ्क्रमण गरिसके पछाडि आरबिसीको जुन बाइकन्केभ सेप रहँदैन, सेप परिवर्तन हुन्छ, सेप चेन्ज हुन्छ, सेप चेन्ज भएपछि स्प्लिनबाट पास हुन नपाउँदा हेमोलाइसिस हुन पुग्छन्। हेमोलाइसिस भएर त्यही कुरा फेरि फिल्ट्रेसनमा जाने हो, हेमोग्लोबिनहरू पिसाबमा देखिन्छ, युरियामा देखिन्छ र त्यो कन्डिसनलाई हामी ब्ल्याक वाटर फिभर भन्छौँ। ब्ल्याक वाटर फिभरको डेफिनेसन चाहिँ यो हो, हेमोलाइसिस भएर हेमोग्लोबिनहरू पिसाबमा देखिनु। कसरी हुन्छ हेमोलाइसिस भन्ने कुरा मैले एक्सप्लेन गरेँ तिमीहरूलाई, आरबिसीको बाइकन्केभ सेप जब इन्फेक्टेड आरबिसीहरू जब स्प्लिनबाट पास हुन खोज्छ तब सेप चेन्ज भएको छ भने त्यसले अलाउ गर्दैन आफूबाट, र हेमोलाइसिस भएर हेमोग्लोबिनहरू युरियामा देखिने कन्डिसनलाई हामी के भन्छौँ,
ब्ल्याक वाटर फिभर भन्छौँ है। र ब्ल्याक वाटर फिभर कुन रोगसँग सम्बन्धित नाम हो भने मलेरिया भयो। ब्ल्याक वाटर फिभर कुन स्पेसिसले गर्दा लाग्दछ भने प्लाज्मोडियम फाल्सिपारम भयो है, दुईटा लेख्यौँ हामीले। हामीले के लेखियो एउटा प्यारासाइट नेम प्लाज्मोडियम फाल्सिपारम, टाइप अफ मलेरिया त्यो भइहाल्यो। त्यस पछाडि फिभर अकर्स, अब फिभर अकर्समा लेख्ने एभ्री सेकेन्ड अर थर्ड डे द्याट इज आफ्टर 36 to 48 hours। है ज्वरो आउने समय अवधि 36 देखि 48 घन्टा। त्यस पछाडि इन्क्युबेसन पिरियडमा लेख्ने, इन्क्युबेसन पिरियडमा ठ्याक्कै एक्ज्याक्ट दिन सोध्यो 12 डेज, रेन्जमा सोध्यो 9 देखि 14 है, रेन्जमा सोध्यो फाल्सिपारमको। र यसले निकाल्ने टक्सिक प्रोडक्टको नाम हो मौरर्स डट, मौरर्स डट, सम्झिन पनि सजिलो छ है। जहाजमा सोध्यो तिमीहरूलाई मौरर्स डट इज प्रेजेन्टिङ विच अफ द फलोइङ मलेरियल प्यारासाइट भने के लाउने, फाल्सिपारम लाउने, सम्झिन सजिलो छ। मरोस भनेर किन सम्झिनु पर्यो, मरोस भनेर सम्झिनु तिमीहरू, मरोस के लायो मर्छ भनेर भनेको छौँ हामीले, कुन घातक हो भनेको छौँ हामीले। अघि नै छलफल गर्दा हामीले प्लाज्मोडियम भाइभेक्स घातक प्रजाति हो भनेको छौँ है, त्यही भएर मरोस भन्ने सम्झिने यसलाई, के लायो मर्ने त फाल्सिपारम। फाल्सिपारममा प्रेजेन्ट हुने विषादी टक्सिक प्रोडक्टको नाम के त मौरर्स डट। दुईटा पढियो हामीले, प्लाज्मोडियम भाइभेक्स र प्लाज्मोडियम फाल्सिपारम। प्लाज्मोडियम भाइभेक्समा मेलिग्नेन्ट टर्सेन मलेरिया, सेरेब्रल मलेरिया या अर्को सबभन्दा बढी सोधिएको ब्ल्याक वाटर फिभर, एउटा यो नाम भयो। अर्को सोध्ने इन्क्युबेसन पिरियड, ठ्याक्कै दिन सोध्या छ 12, रेन्जमा 9 to 14, फिभर 36 to 48 आवर। ज्वरो आउने सबैमा इन्टरमिटेन्ट फिभर हो है, इन्टरमिटेन्ट फिभर हो। अब तेस्रो प्रजातिमा जाउँ हामी, थर्ड, तेस्रो प्रजातिमा जाउँ, प्लाज्मोडियम भाइभेक्स, प्लाज्मोडियम भाइभेक्स ए भाइभेक्स भन्छु, भाइभेक्स त अघि हामीले डिस्कस गरिसक्यौँ नि, प्लाज्मोडियम फाल्सिपारम पनि भयो होइन, प्लाज्मोडियम मलेरीमा जाउँ अब, मलेरी, प्लाज्मोडियम मलेरी, प्लाज्मोडियम मलेरीको अर्को स्पेसिसमा जाने, यसले गर्दा लाग्ने है, प्यारासाइट नेममा लेख प्लाज्मोडियम मलेरी, त्यसपछि यसले गर्दा लाग्ने प्रकारमा लेख्ने, टाइप अफ मलेरियामा बेनाइन, बेनाइन सबटर्सेन, बेनाइन सबटर्सेन। हामी मलेरियाको, मलेरीको बारेमा डिस्क्राइब गर्दैछौँ है, मलेरीको बारेमा बेनाइन क्वार्टेन, क्वार्टेन मलेरिया है, बेनाइन क्वार्टेन मलेरिया। प्लाज्मोडियम मलेरी, प्लाज्मोडियम मलेरीले गर्दा हामी लाग्ने मलेरियाको प्रकारमा बेनाइन क्वार्टेन मलेरिया। बेनाइनको अर्थ थाहा छ, यहाँ क्वार्टेन नाम आछ भनेपछि ज्वरो आउने समय अवधि अवश्य पनि फरक हुनेछ। अघि नै हामीले दुईटा प्यारासाइटमा टर्सेनको कुरा गरिरहँदा 48 आवरको रेन्जमा लेखेका छौँ हामीले फिभर अकर्स, यहाँ क्वार्टेन छ है, बेनाइन क्वार्टेन मलेरिया थाहा छँदैछ सुरुमा। यसमा अब हामी फिभर अकर्समा जाउँ,
इवर अकर्समा एभ्री इवर अकर्समा लेख्ने एभ्री फोर्थ डे हरेक चौथो दिनमा चौथो चौथो दिनमा चाहिँ ज्वरो आउने द्याट इज हरेक चौथो दिन आउनलाई त तिन दिन कम्प्लिट हुनु पर्यो तिन दिन भनेको 24 × 3 72 घन्टा पटेको हुनु पर्यो भनेको द्याट इज एभ्री एभ्री नलेखौँ द्याट इज आफ्टर 72 hours है आफ्टर 72 hours क्वार्टेन मा चाहिँ के हुँदो रहेछ 72 घन्टापछि हरेक 72 घन्टापछि ज्वरो आउने हरेक 72 घन्टापछि ज्वरो आउने है प्लाज्मोडियम मलेरी यसले लाग्ने मलेरियाको प्रकारमा बेनाइन क्वार्टेन मलेरिया है त नाम थाहा पाइराख्नु अन्डरलाइन गर है क्वार्टेनलाई एकदम इम्पोर्टेन्ट हो नि यो सबैले टर्सेन मलेरिया कज गर्छन् तर कुन चाहिँ स्पेसिसले क्वार्टेन मलेरिया कज गर्छ भनेर सोध्छ म अहिले क्वेसन के सोध्छ यो टेबलबाट देखाउँछु तिमीहरूलाई यसमा इन्क्युबेसन पिरियडमा 72 घन्टापछि के अरे सरी फिभर अकर्समा अब इन्क्युबेसन पिरियडमा लेख्ने तिमीहरूलाई ठ्याक्कै दिन सोध्यो 28 दिन तिमीहरूलाई रेन्जमा सोध्यो 18 देखि 40 दिन 18 to 40 days 18 देखि 40 दिन प्लाज्मोडियम मलेरिया मलेरी बेनाइन क्वार्टेन मलेरिया है बेनाइन क्वार्टेन मलेरिया अनि फिभर अकर्समा एभ्री फोर्थ डे आफ्टर 72 hours रेन्जमा 18 देखि 40 दिन इन्क्युबेसन पिरियड र यसले निकाल्ने ग्रान्युल्सको नाम हो जीम्यान्स डट जी म्यान्स डट यसले निकाल्ने ग्रान्युल्सको नाम जीम्यान्स डट है र अब लास्टमा लास्टको छ स्पेसिस प्लाज्मोडियम भनेको पी लेखौँ सर्ट फर्ममा प्लाज्मोडियम ओभेल ओभेल है र यसको ब्र्याकेटमा लेखौँ रेयरेस्ट स्पेसिस अन्य प्रजाति मध्ये हामीले पढेको अन्य प्रजाति मध्ये सबैभन्दा बिरलै पाइने कम पाइने भनेको ओभेलबाट संक्रमित बिरामीहरू कम भेटिन्छन् है त्यही भएर रेयर भनेको रेयर पाउने प्रजातिमा यो चारवटा प्रजाति मध्ये सबभन्दा रेयर चाहिँ ओभेल हो ओभेल यसले गर्दा लाग्ने मलेरियाको प्रकार चाहिँ बेनाइन सब टर्सेन मलेरिया है यसले गर्दा लाग्ने मलेरियाको प्रकार यो प्लाज्मोडियम भाइभेक्स र प्लाज्मोडियम ओभेलको लगभग मिल्दो जल्दो हुन्छ त्यहाँ टर्सेन थियो यहाँ सब टर्सेन मिनिङ लगभग उस्तै नै हो बेनाइन सब टर्सेन मलेरिया है अब यसको फिभर अकर्समा लेख्ने एभ्री थर्ड डे that is after 48 hours 5x को पनि त्यही थियो यसको पनि त्यही छ है 48 hours अनि incubation period ठ्याक्कै दिन सोध्यो भने 17 days रेन्जमा सोध्यो भने 16 देखि 18 दिन 16 to 18 days र यसले निकाल्ने विषादीको नाममा अगाडि हामीले लेख्दै गएको अनुसार यहाँ चाहिँ
जेम्स डट लेख्नु है त्यो कलममा प्रजातिको नाममा प्लाज्मोडियम बोबेल सबैभन्दा रेयर प्रजाति जुरुवाउने समय अवधि लाग्ने मलेरिया टाइप अफ मलेरियामा बेनाइन सब्टर्सन मलेरिया होइन अनि त्यसपछि ज्वरो आउने समय अवधिमा आफ्टर 48 आवर्स इन्क्युबेसन पिरियडमा ठ्याक्कै दिन 17 रेन्जमा 16-18 र यसले निकाल्ने ग्रान्युल्स चाहिँ जेम्स डट यस्तो हुन्छ यिनीहरूमा चाहिँ खासमा कस्तो हुन्छ भन्दा कति समयको लागि ज्वरो आउँछ त भन्दा यिनीहरूको चाहिँ स्टेज छ के जस्तै हामीले कमन नेपालको लागि कमन स्पेसिस र हामीले चारवटा बारको बारेमा डिस्क्राइब गरे तापनि हामीले चाहिँ प्लाज्मोडियम भाइभेक्सको रिफरेन्समा म अहिले यहाँ हामी डिस्कस गर्छौँ होइन अहिले सिम्टम्समा पनि आउँछ जस्तै त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूलाई चाहिँ अब फिभर पिक लेभलमा कति समयसम्मको लागि आउँछ त भन्दाखेरि एउटा हट स्टेज भन्ने हुन्छ कि खासमा मलेरियाको बिरामीको केसमा प्राइमरीली देखिने लक्षणहरूमा हट स्टेज कोल्ड स्टेज र स्वेटिङ स्टेज हुन् है हट स्टेज कोल्ड स्टेज र स्वेटिङ स्टेजमा हट स्टेज भनेको टिपिकल फिभर आउने समयमा ज्वरो पिक लेभलमा पुग्ने गर्छ होइन ज्वरो पिक लेभलमा आउने भनेको अब यसमा चाहिँ रेन्ज छ कि लगभग 2-6 घन्टासम्म है 2-6 आवर्ससम्म चाहिँ फिभर आउने गर्छ कि अब हेर यो टेबललाई एकचोटि सबैले हेर्ने प्लाज्मोडियम मलेरीको थाहा भएन जिम्यान्स डट भनेको थिएँ नि मैले प्लाज्मोडियम मलेरीको जिम्यान्स डट जिम्यान्स डट प्लाज्मोडियम मलेरीको अनि प्लाज्मोडियम ओभेलको जेम्स डट सबै कुनामा लेखाएको थिएँ है जिम्यान्स डट जेम्स डट भनेर अघि नै लेखाइएको थियो ठिक छ मलेरीको जिम्यान्स डट यसको जेम्स डट अब हेर त यो टेबललाई एकचोटि सबैले हेर्ने त्यो टेबलबाट कसरी क्वेसन सोध्छ भने ल क्वेसन कसरी आउँछ त्यो पनि गराइदिनु भन्नुभएको छ होइन ल म क्वेसन गराइदिन्छु नि त तिमीहरूलाई यही उसबाट है त ल क्वेसन कसरी सोध्छ त भन्दाखेरि क्वेसन नम्बर वानमै गरौँ ल क्वेसन नम्बर वान बेनाइन क्वार्टेन मलेरिया is due to A vibex hai ya P vibex ho sabai ma P vibex B P falciparum falciparum C P malari P malari D P ovale P ovale बेनाइन क्वार्टेन मलेरिया कसले गर्दा हुन्छ कुन मलेरियाको प्रजातिले गर्दा बेनाइन क्वार्टेन मलेरिया हुन्छ भनेर सोधेको छ है अब हेर त मैले तिमीहरूले टेबल हेर्ने हो भने सबै मलेरियाका प्रजातिले टर्सेन मलेरिया कज गर्छन् है यसै क्वेसनलाई घुमाएर पनि सोध्न सक्छ सबै मलेरियाको पछाडि टाइप अफ मलेरियामा हेर त भाइभेक्समा पनि टर्सेन छ फेल्सिप्यारममा पनि टर्सेन छ मेलिग्नेन्ट टर्सेन छ नि त त्यसपछि मलेरीमा क्वार्टेन छ र ओभेलमा पनि टर्सेन छ
या डाइरेक्ट बेनाइन क्वाटेन्ट मलेरिया कसले लाग्छ भने भने सिधै एन्सर भइहाल्यो प्लाज्मोडियम मलेरी। कहिलेकै क्वेशन घुमाएर सबै मलेरियाका प्रजातिले टर्सेन मलेरिया कज गर्छन्, अब भन्नुहोस् कुन मलेरियाको प्रजातिले क्वार्टेन मलेरिया कज गर्छ भने भने पनि कुरा एउटै भयो प्लाज्मोडियम मलेरी। बेनाइन क्वार्टेन सबको पछाडि टर्सेन छ, क्वार्टेन मलेरिया कज गर्ने तिमीहरूले पढेको टेबल मध्ये कसले हो त मलेरीले हो, सबैको पछाडि मैले टर्सेन टर्सेन लेखाएको छु हेर त्यहाँ। क्वेशन नम्बर टू दुई नम्बरमा ले हेर्ने हेर त है त त्यो टेबलबाट र अहिलेसम्म मात्रै पढाएकोबाट क्वेसन हो, अझ त क्वेसन त कति छ कति मल्टिपल इराइथ्रोसाइट्स, मल्टिपल इराइथ्रोसाइट्स इन्फेक्सन इज कनेक्टेड विथ, इज कनेक्टेड विथ ए पी फेल्सिपेरम, पी फेल्सिपेरम बी पी मलेरी सी पी ओवेल डी पी पाइबिक्स। ल सबले ट्राई गर्ने, सबले एन्सर भन्न ट्राई गर्ने, पढेकै कुरा हो, क्वेसन मात्रै अलिकति घुमाएर आएछ, नयाँ कुरा भने के पनि होइन यो। अहिले हट र कोल्डमा पुगेकै छैनौ हामी है, म हट र कोल्ड सबै एक्सप्लेन गर्छु, त्यो साइन एन्ड सिम्टम्समा आउँछ के हट कोल्डका कुराहरू, मैले त तिमीहरूलाई जम्मा यो मात्रै आएछ नि त, अहिले त हामी मलेरियाको टाइपमै छौँ, अझ त हामीले पुरै यसको ल्याब डायग्नोसिस सिम्टम ट्रिटमेन्ट यो त बाँकी नै छ नि, मैले त यो टेबलबाट मात्रै कसरी सोध्छ टेबल इम्पोर्टेन्ट हो एउटा क्वेसन आइराख्छ प्राय भन्ने कुरामा मात्रै गराउनु लागेको, पछाडिको त म सबै कुरा एक्सप्लेन गर्छु है। मल्टिपल इरिथ्रोसाइट्स इन अब है सबले एन्सर राइट भनेको छ है त, मल्टिपल इरिथ्रोसाइट इन्फेक्सन भनेको अघि नै मैले एक्सप्लेन गरेकै कुरा हो कि, बेनाइनमा के हुन्छ सिङ्गल आरबिसी गेट इन्भेडेड बाई सिङ्गल मलेरियल प्यारासाइट, बेनाइनकोमा भने होइन अघि न, मल्टिपल इरिथ्रोसाइट्स भनेको मल्टिपल आरबिसी इन्फेक्सन, ई सिङ्गल आरबिसी गेट इन्भेडेड बाई मल्टिपल मलेरियल प्यारासाइट द्याट कन्डिसन इज मेलिग्नेन्ट भनेको थिएँ, मेलिग्नेन्ट भने कसले कज गर्ने हो एल्सिपेरमले होइन, त्यसैले मल्टिपल आरबिसी इन्फेक्सन कसमा देखिन्छ त्यो कन्डिसनलाई हामी के भन्छौँ मेलिग्नेन्ट, कसमा देखिन्छ पेल्सिपेरम, क्वेशन नम्बर थ्री क्वेशन नम्बर थ्रीमा लेख्ने ब्ल्याक वाटर, यो त धेरै सोधेको क्वेसन हो है, फिभर इज एसोसिएटेड विथ ए मलेरिया बी कालाजार सी जियार्डियासिस डी फिलारियासिस। यो त अब कमन भइहाल्यो क्वेसन, ब्ल्याक वाटर फिभर, भेरी गुड, ब्ल्याक वाटर फिभर भन्यो भने मलेरिया भइहाल्यो, स्पेसिसको नाम सोध्यो भने पी
फाल्सिपेरम भइहाल्यो है स्पेसिस सोधे भने पी फाल्सिपेरम भइहाल्यो अब टाइप डिजिज मात्रै सोधेछ भने मलेरिया भइहाल्यो होइन अब ब्ल्याक फिभर यो वाटर छैन वाटरको ठाउँमा ब्ल्याक फिभर मात्रै छ भने कालाजार लाउनु है त ब्ल्याक फिभर मात्रै छ कालाजार लाउने ब्ल्याक वाटर फिभर छ मलेरिया लाउने क्वेशन नम्बर फोर लङ्गेस्ट इन्क्युबेसन पिरियड इज सिन इन ए भाइबेक्स बी फाल्सिपेरम सी मलेरी डी ओबेल हो ठिक छ सबैको लिइरहेको छु म यहाँ कमेन्टहरू है लङ्गेस्ट इन्क्युबेसन इज अघि नै मैले हामीले टेबलमा देखाएको थियौँ सबैभन्दा लङ्गेस्ट इन्क्युबेसन पिरियड कसमा मलेरीमा एन्सर हो सी कति दिन हो 28 दिन लेखेकै थियो होइन अब यसकै ठाउँमा आएर है लङ्गेस्ट इन्क्युबेसन पिरियडको ठाउँमा सर्टेस्ट इन्क्युबेसन पिरियड भनेर सोधिदिन सक्छ सर्टेस्ट इन्क्युबेसन पिरियड भन्यो भने के लाउनु पर्यो फाल्सिपेरम होइन त यो 12 दिन है सम्झिराख्नु लङ्गेस्ट इन्क्युबेसन पिरियड सोध्यो मलेरी 28 दिन यसकै ठाउँमा यदि सर्टेस्ट इन्क्युबेसन पिरियड सोध्यो भने के भयो त भन्दा फाल्सिपेरम भयो 12 दिन क्वेशन नम्बर फाइभ मरर्स डट इज प्रिजेन्ट इन ए भाइबेक्स बी फाल्सिपेरम सी मलेरी डी ओवेल मैले याद गर्ने तरिका पनि भनेको छु है मरर्सलाई मरोस् भनेर याद गर्नु मर्ने कसमा अब लाग्यो भने सम्भावना फाल्सिपेरममा यसरी ग्रान्युल्सहरू कसमा हुन्छ भनेर पनि सोध्न सक्छ ल यो टेबलबाट थाहा पायो नि यस्तो यस्तो खालको क्वेसन सोध्छ भनेर यसरी नै हो क्वेसन सोध्ने टेबलबाट अब यसको ठाउँमा अरू क्वेसन पनि हुनसक्छ सेरेब्रल मलेरिया इज ड्यु टु यस्तो खालको अरू अरू कुराहरू पनि त्यसमा अब त्यो टेबल राम्रोसँग हेऱ्यो भने गर्न सकिन्छ त्यसमा अब त्यस पछाडि कन्टिन्यू गरौँ अझ हामीले धेरै कुरा पढ्न बाँकी नै छ है त्यस पछाडिको कुरा गर्दा अब हेर एउटा इन्फेक्टेड मस्किटोले मानिसलाई टोक्नु भनेको चाहिँ मानव शरीरमा प्रवेश गर्ने स्टेज भनेको के हो त भन्दा स्पोरोजोइट हो किनभने प्लाज्मोडियम हो तर प्लाज्मोडियम भनेर हामीले पढियो तर प्लाज्मोडियमले पनि त आफ्नो लाइफ साइकल डिफ्रेन्ट स्टेज फर्मेसन गरेर कम्प्लिट गर्छ नि त तर डिफ्रेन्ट स्टेज फर्मेसन गर्ने क्रममा
एउटा इन्फेक्टेड मस्क्युटोको टोकाइबाट एउटा इन्फेक्टेड मस्क्युटोले मानिसलाई टोक्दा मानव शरीरमा प्रवेश गर्ने स्टेज चाहिँ स्पोरोजोइट हो। जस्तै प्लाज्मोडियमले आफ्नो जीवन चक्रमा डिफरेंट स्टेज बनाउने गर्छ। स्पोरोजोइट, क्रिप्टोजोइट, म सिम्पल एक दुईटा मात्र लेखाइदिन्छु, ट्रोफोजोइट होइन, यस्ता विभिन्न स्टेजहरू बनाउने गर्छ। ती विभिन्न स्टेजहरू बनाउने क्रममा मानव शरीरमा मस्क्युटोको टोकाइबाट प्रवेश गर्ने स्टेज चाहिँ स्पोरोजोइट हो। त्यसैले इन्फेक्टिभ स्टेज के हो भनेर सोध्यो भने स्पोरोजोइट लाउनु पर्छ है, स्पोरोजोइट। त्यसैले जब एउटा इन्फेक्टेड मस्क्युटोले मानिसलाई टोक्दछ, मस्क्युटोको स्यालिभा भनेको र्यालमा भएका हजारौँवटा स्पोरोजोइटहरू मानव शरीरमा प्रवेश गर्छन् र सुरुवाती अवस्थामा रगतकै माध्यमबाट कलेजोसम्म पुग्छन् र रगतमा आएको 30 मिनटभित्र यिनीहरू कलेजोसम्म गइपुग्छन् र कलेजोमा यिनीहरूले आफ्नो दुईटा साइकल कम्प्लिट गर्छ र पुनः फर्किएर यिनीहरू रगतमा बस्न थाल्छन्। यिनीहरू मेन पाइने यिनीहरूको ह्याबिट्याट भनेको, ह्याबिट्याट लेखौँ त, वासस्थान। मानव शरीरभित्र मलेरियाका जीवाणुहरू जाने ठाउँ भनेको एउटा लिभर हो, अर्को स्प्लिन हो फियो र अर्को आरबिसी है, ह्याबिट्याट। मानव शरीरमा मलेरियाका जीवाणुहरू बस्ने ठाउँहरू यिनीहरू हुन्, ह्याबिट्याट चाहिँ है। अब त्यस पछाडि लेख्ने यसको दुईटा साइकल हुन्छ, यो अब त्यस पछाडि यो ह्याबिट्याट यो लेख्यौँ, त्यसपछिको पोइन्टमा पोइन्ट वाइज लेखौँ है त, पोइन्टलाई नछुट्याउँ। त्यसपछिको पोइन्टमा लेख्ने दिस इज डाइजेनेटिक प्यारासाइट। यो प्यारासाइट भनेको, प्लाज्मोडियम प्यारासाइट भनेको डाइजेनेटिक हो रे। डाई भनेको दुईटा। यसलाई के हुन्छ त भन्दा, आफ्नो जीवन चक्र समापन गर्नको लागि यसलाई दुईटा होस्टको आवश्यकता पर्दछ है। आफ्नो लाइफ साइकल, जीवन चक्र समापन गर्ने क्रममा यसले दुईटा होस्टको सहायता लिन्छ। त्यही भएर हामी यसलाई भन्दैछौँ यो डाइजेनेटिक प्यारासाइट हो, यो डाइजेनेटिक प्यारासाइट हो, यसलाई दुईटा होस्टको आवश्यकता पर्छ है। यो डाइजेनेटिक प्यारासाइट हो, यसलाई दुईटा होस्टको आवश्यकता पर्दछ है। के हो त दुईटा होस्ट? एउटालाई हामी लेखौँ प्राइमरी अर डेफिनेटिभ होस्ट, अर्को हो सेकेन्डरी अर इन्टरमिडिएट, सेकेन्डरी अर इन्टरमिडिएट होस्ट। यसलाई दुईटा होस्टको आवश्यकता पर्छ, प्राइमरी अर डेफिनेटिभ होस्ट, सेकेन्डरी अर इन्टरमिडिएट होस्ट। यसलाई दुईटा होस्टको आवश्यकता पर्छ, प्राइमरी अर डेफिनेटिभ, सेकेन्डरी अर इन्टरमिडिएट है। यसको प्राइमरी होस्ट भनेको मस्क्युटो हो। कुन मस्क्युटो त? फिमेल एनोफिलस मस्क्युटो। यसको यो के पनि हो? भेक्टर पनि हो, जसले के काम गर्छ? रोग सार्ने काम गर्छ है। यो भेक्टर पनि हो, रोग सार्ने काम पनि गर्छ। र यसको सेकेन्डरी होस्ट चाहिँ मानिस हो है, म्यान हो सेकेन्डरी होस्ट। यो मस्क्युटोमा, मलेरियामा रोग सार्ने काम कसले गर्छ त भन्दा, फिमेल एनोफिलस मस्क्युटो। यो डाइजेनेटिक प्यारासाइट हो, डाई भनेको दुईटा, यसलाई दुईटा होस्टको आवश्यकता पर्छ, एउटा मानिस हो, अर्को मस्क्युटो हो। मस्क्युटो यसको भेक्टर पनि हो, भेक्टर भनेको रोग सार्ने काम गर्छ। मानिस यसको सेकेन्डरी होस्ट हो,
मस्किटो यसको प्राइमरी होस्ट हो। एउटा कुरा याद राख्नु, प्राय प्यारासाइटको केसमा भनौँ या प्राय डिजिजको केसमा मानिस प्राइमरी होस्ट हुने गर्दछ। प्रायमा हामीले तिमीहरूले जति पनि पढाएको छौ नि सबैको केसमा मानिस चाहिँ प्राइमरी होस्ट हुने गर्छ। तर अपवाद छ, एक्सेप्सन छ मलेरियामा है। अनि त्यस पछाडि अर्को नाम तिमीहरूले सुनेछौ होला, हाइड्रेटेड डिजिज इकाइनोकोकस ग्रानुलोसस, जुन कुकुरबाट भनेर पढाएको थियौँ हामीले, अथवा हामीले पहिला पढाएको थियौँ होला कुकुरबाट आउनेबाट। हाइड्रेटेड डिजिजको केसमा, मलेरियाको केसमा, र टोक्सोप्लाज्मा गोन्डी जुन क्याटबाट न्युरल डिसअर्डरहरू गराउने त्यसको केसमा मानिस प्राइमरी होस्ट हो, के अरे सरी सेकेन्डरी होस्ट हो। नत्र प्राय प्यारासाइटहरूको केसमा मानिस प्राइमरी होस्ट नै हुने गर्छ। यति कुरा याद राख्नु, इम्पोर्टेन्ट हो है नोटमा, प्राय प्यारासाइटहरूको केसमा मानिस प्राइमरी होस्ट नै हुने गर्दछ। प्राय प्यारासाइटहरूको केसमा मानिस प्राइमरी होस्ट नै हुने गर्दछ। कसको केसमा त? मलेरियाको केसमा, हाइड्रेटेड डिजिजको केसमा, र टोक्सोप्लाज्माको केसमा मानिस सेकेन्डरी होस्ट हो। अन्य प्यारासाइटहरूमा मानिस प्राइमरी होस्ट नै हुने गर्छ है, यो याद राख्नु। जाँचमा सोध्छ है, मलेरियामा मानिस कुन होस्ट हो भने सेकेन्डरी होस्ट हो। र यसले यसको दुईटा साइकल छ, एउटा असेक्सुअल साइकल र अर्को सेक्सुअल साइकल। असेक्सुअल साइकल यसले मानव शरीरभित्र समापन गर्छ, मान्छेमा कम्प्लिट गर्छ असेक्सुअल साइकल, भने सेक्सुअल साइकल चाहिँ मस्किटोमा हुन्छ। भन्नाले डिभाइड भएर पपुलेसन ग्रो गर्ने असेक्सुअल साइकल चाहिँ मानिसमा, र मेल ग्यामेट फिमेल ग्यामेट बनाएर फ्युजन भएर फर्टिलाइजेसन गराएर त्यहाँबाट चाहिँ स्पोरोजोइट फर्मेसन गर्ने सेक्सुअल साइकल चाहिँ यसले मस्किटोमा कम्प्लिट गर्ने गर्दछ। त्यसैले मानिस र मस्किटो दुवैको सहायताले यसले आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ है। असेक्सुअल साइकलमा चारवटा फेजहरू छन् है त। पहिला अस्ति यो परदेशको लोकसेवामा सोधेको क्वेसन छ है एउटा, यहाँबाट थ्री इराइथ्रोसाइटिक साइकल एक्जो, एउटा यो भयो है, दुईटा एक्जो इराइथ्रोसाइटिक साइकल, दुईटा यो भयो, तेस्रो इराइथ्रोसाइटिक साइकल, तेस्रो यो भयो, चौथोमा पोस्ट इराइथ्रोसाइटिक साइकल, इराइथ्रोसाइटिक साइकल। मानव शरीरमा आफ्नो असेक्सुअल रिप्रोडक्सन गर्ने क्रममा यसले चारवटा फेजमा आफ्नो साइकल कम्प्लिट गर्छ। पिरिरिथ्रोसाइटिक साइकल लिभरमा कम्प्लिट हुन्छ, लिभरमा। एक्जोइरिथ्रोसाइटिक साइकल पनि लिभरमा कम्प्लिट हुन्छ। मैले भनेको थिएँ नि मस्किटोको टोकाइबाट सुरुमा प्रवेश गर्ने भनेको लिभरमा हो, यसको पनि कारण छ, किनभने लिभरमा चाहिँ खानेकुरा पाउँछ, ग्लाइकोजेन पाउँछ, खानेकुरा सहजै लिभरमा पाउने हुँदा, र लिभरमा लिभर इज फ्री अफ डब्लुबिसी होइन, त्यही भएर टु गेट प्रोटेक्सन अगेन्स्ट डब्लुबिसी, टु गेट प्रोटेक्सन अगेन्स्ट डब्लुबिसी, एन्ड लिभर इज रिच सोर्स अफ ग्लाइकोजेन, द्याट्स वाइ दे डिरेक्टली गोज टु द प्यारेन्काइमा सेल अफ लिभर विदिन हाफ एन आवर फर मल्टिप्लिकेसन। मल्टिप्लिकेसन असेक्सुअल मल्टिप्लाईको लागि मानव शरीरमा गएको हो, असेक्सुअल मल्टिप्लाई गर्नका लागि यो लिभरमा जान्छ सुरुमा, किनभने डब्लुबिसीबाट बस्नलाई र खानेकुरा ग्लाइकोजेन सहजै पाउनका निमित्त यो लिभरमा जान्छ, त्यहाँबाट फर्केर पछि आउने आरबिसीमा हो, र यो दुईटा साइकल चाहिँ आरबिसीमा कम्प्लिट हुन्छ। नोट भनेर लेख्ने, यो चारवटा मान्छेमा कम्प्लिट हुने साइकल हो, त्यस पछाडि चाहिँ मस्किटोमा सेक्सुअल साइकल कम्प्लिट हुन्छ। नोट भनेर लेख्ने, नोट, नोटमा लेख्ने, एक्जो इराइथ्रो
यो सोधेको छ है पहिला परदेशमा एक्जोइरिथ फेभर नोट भनेर लेखाउँदैछु एक्जोइरिथ्रोसाइटिक साइकल इज एब्सेन्ट इन पी फाल्सिपेरम एकदम इम्पोर्टेन्ट हो पी फाल्सिपेरम यो सोधेको क्वेसन हो है त परदेशको लोकसेवामा सोधेको क्वेसन हो एक्जो इरिथ्रोसाइटिक साइकल तलको मध्ये कुनमा एब्सेन्ट हुन्छ भनेर पनि सोध्न सक्छ या प्लाज्मोडियम फाल्सिपेरममा तलको मध्ये कुन साइकल एब्सेन्ट हुन्छ भनेर सोध्यो भने के लाउने एक्जो इरिथ्रोसाइटिक साइकल चाहिँ फाल्सिपेरममा प्रेजेन्ट हुन्छ भाइभेक्स नेपालको लागि कमन प्रजाति हो भाइभेक्समा प्रेजेन्ट हुन्छ एब्सेन्ट हुने चाहिँ प्लाज्मोडियम फाल्सिपेरममा हो यो क्वेसन सोधिएको थियो ल मलाई यहाँ चाहिँ तिमीहरूलाई अब तिमीहरूको लोकसेवामा लाइफ साइकल सोध्ने होइन मैले चाहिँ तिमीहरूलाई तिन चारवटा कुरा भन्नका लागि मैले यहाँसम्म कुरा गरे हो होइन मलाई तिन चारवटा पोइन्ट चाहिन्छ है तिन चारवटा पोइन्टमा फर्स्ट इम्पोर्टेन्ट पोइन्ट है त यो लाइफ साइकल सम्बन्धी इम्पोर्टेन्ट पोइन्ट जसमा सोधिराख्ने इम्पोर्टेन्ट है त पोइन्ट्सहरू पोइन्ट नम्बर वान गोल्डन पोइन्ट्स फर्स्ट पोइन्टमा लेख्ने इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम प्लाज्मोडियम ड्यास गरेर लेख स्पोरोजोइट स्पोरोजोइट इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम चाहिँ के हो त स्पोरोजोइट हो स्पोरोजोइट है इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम के हो त स्पोरोजोइट हो इन्फेक्टिभ स्टेज जसमा सोध्छ है इन्फेक्टिभ स्टेज प्लाज्मोडियमको के हो त इन्फेक्सन गर्ने मतलब मानव शरीरमा सुरुको अवस्थामा प्रवेश गर्ने स्टेज के हो त स्पोरोजोइट इन्फेक्टिभ स्टेज के हो स्पोरोजोइट अर्को पोइन्टमा इन्फेक्टिभ स्टेज चाहिँ स्पोरोजोइट है त्यस पछाडि फिडिङ स्टेज अफ प्लाज्मोडियम भनेर सोध्यो भने के लाउने ट्रोफोजोइट फिडिङ स्टेज भनेको हन्तकाली स्टेज खाने के फिडिङ गर्ने फिडिङ भनेको खानु हन्तकाली स्टेज के हो प्लाज्मोडियमको भन्यो भने ट्रोफोजोइट अर्को पोइन्टमा लेख्ने फेरि इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम फर मस्क्युटो भनेर सोध्यो भने ग्यामिटोसाइट अलिकति कन्फ्युज नहुनु के कुरा क्लियर हुनु भने यदि तिमीहरूलाई क्वेसन सोध्यो इन्फेक्टिभ स्टेज मात्रै भनेर सोध्यो इन्फेक्टिभ स्टेज के हो मलेरियाको भनेर सोध्यो भने चाहिँ स्पोरोजोइट लाउनु ढुक्क भएर स्पोरोजोइट लाउनु यदि क्वेसनमा टोकेर सोध्छ कि इन्फेक्टिभ स्टेज के हो प्लाज्मोडियममा मस भनेर सोध्यो र चाहिँ तिमीहरूलाई चाहिँ इन्फेक्टिभ स्टेज के हो के को लागि भनेर टोक्यो मस्क्युटोको लागि भनेर सोध्यो भने बल्ल ग्यामिटोसाइट लाउनु है मस्क्युटोको लागि मलेरियाको इन्फेक्टिभ स्टेज के हो भनेर सोध्यो या प्लाज्मोडियमको के हो भनेर सोध्यो मस्क्युटो भनेर नामको पछाडि तोकेर राखेको छ भने मस्क्युटो भनेर तोकेको छ भने बल्ल ग्यामिटोसाइट लाउनु अन्यथा
इन्फेक्टिभ स्टेज मात्रै भनेर सोध्या छ भने स्पोरोजोइट नै लाउनु इन्फेक्टिभ स्टेज मात्रै सोध्या छ भने स्पोरोजोइट लाउनु इन्फेक्टिभ स्टेज मात्रै सोध्या छ भने स्पोरोजोइट लाउनु यदि क्वेशनमा हामीलाई तोकिएको छ कि मस्क्युटोको लागि इन्फेक्टिभ स्टेज के हो त भनेर तोकेर सोध्छ भने ग्यामिटोसाइट लाउनु तोकेर सोध्छ मस्क्युटो भनेर नत्र नर्मल्ली इन्फेक्टिभ स्टेज मात्रै भनेको छ म्यान पनि भन्या छैन मस्क्युटो पनि भन्या छैन यसरी तोकेर सोध्या छैन भने चाहिँ के लाउनु त स्पोरोजोइट नै लाउनु यदि मस्क्युटो भनेर तोक्या छ भने बल्ल ग्यामिटोसाइट लाउनु अन्य केसहरूमा स्पोरोजोइट नै लाउनु है मैले क्लियरली टाइम टु टाइम भनिरहेको छु कन्फ्युज नहुनु अर्को पोइन्टमा लेख्ने फेरि अर्को पोइन्टमा लेख्ने रेस्टिङ स्टेज एकदमै धेरै सोधिएको प्रश्न हो रेस्टिङ स्टेज आरामदायी अवस्था रेस्टिङ स्टेज अफ प्लाज्मोडियम रेस्टिङ स्टेज अफ प्लाज्मोडियम इज हाइप्नोजोइट्स हाइप्नोजोइट रेस्टिङ स्टेज अफ प्लाज्मोडियम इज हाइप्नोजोइट यो रेस्टिङ स्टेज भन्ने चाहिँ कस्तो हो भने नि यो रेस्टिङ स्टेज भनेको चाहिँ कस्तो हो भने यो रेस्टिङ स्टेज भनेको चाहिँ कस्तो भने जस्तै मैले भने सुरुवाती अवस्थामा मलेरियाका जीवाणुहरू रक्त सञ्चार प्रणालीबाट लिभरसम्म पुग्छन् है लिभरसम्म पुग्दा रक्त सञ्चार प्रणालीबाट लिभरसम्म पुग्दा चाहिँ यिनीहरूले चाहिँ ब्लडकै माध्यमबाट लिभरमा जाने यिनीहरू लिभरमा बसिसकेपछि पुनः फर्किएर चाहिँ कहाँ आउँछ त भने आरबिसीमा आउँछ र जो ठुलो टाइपको सेलहरू हुन्छ सानो सानो टाइपको सेलहरू चाहिँ लिभरबाट आरबिसीमा आइपुग्छ र ठुलो सेलहरू चाहिँ लिभरमा नै बसिदिन्छ के लुकेर हो त्यो लुकेर बसेको अवस्थालाई हामी त्यो लुकेर बसेको अवस्थालाई हामी के भन्छौँ त भने हाइप्नोजोइट भन्छौँ त्यो लुकेर बसेको अवस्थालाई हामी हाइप्नोजोइट भन्छौँ है त्यही भएर त्यसलाई चाहिँ हामी रेस्टिङ स्टेज भन्छौँ त्यही कुरा लेखाउन खोजेको मैले यहाँ रेस्टिङ स्टेज अफ प्लाज्मोडियम भनेर लेखाउनुको मतलब के हो भने आरामदायी अवस्थामा बस्ने हाइप्नोजोइट्स हो यो हाइप्नोजोइट्सहरू लिभर सेलमा नै रेस्टिङ अवस्थामा लुकेर बस्छ है त्यसलाई चाहिँ हामी हाइप्नोजोइटिक अवस्था भनेर पढ्ने गर्छौँ यो सोधेको क्वेसन हो है रेस्टिङ स्टेज भनेर सोधिरहेको छ यो चार पाँचवटा जुन लेखाइयो एकदमै इम्पोर्टेन्ट हो इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम फिडिङ स्टेज अफ प्लाज्मोडियम रेस्टिङ स्टेज अफ प्लाज्मोडियम है यो नामहरू इम्पोर्टेन्ट हो है त फिडिङ स्टेज अफ प्लाज्मोडियम इन्फेक्टिभ स्टेज अफ प्लाज्मोडियम रेस्टिङ स्टेज अफ प्लाज्मोडियम त्यतिखेर चाहिँ इन्फेक्टिभ स्टेजमा के कुरामा क्लियर हुनु के कुरामा क्लियर हुनु भने यो उज मस्क्युटो सोधेको छ भने ग्यामिटोसाइट लाउनु मस्क्युटो भनेर तोकेर सोधेको छैन जे पनि सोधेको छ भने चाहिँ मजाले तिमीहरूले स्पोरोजोइट नै लाउनु है त ल तिमीहरूले अरू लाइफ साइकल यिनीहरूको चाहिँ हिस्मा योभन्दा बढी पढ्नु पर्दैन है यति पढेको पुग्छ अब हामी यसको साइन एन्ड सिम्टम्समा जाउँ यसलाई हामी क्लिनिकल फिचर यसमा लेख्ने द टिपिकल attack has three stages cold stage hot stage and sweating stage यसको अब हामी साइन एन्ड सिम्टम्सको बारेमा एक्सप्लेन गर्दैछौँ है साइन एन्ड सिम्टम्समा के छ भने प्राइमरीली यसको तिनवटा स्टेजहरू छ
इसको प्राइमरी अटैक में सुरुआती अवस्था में मलेरिया में देखिने लक्षण में तीनटा के हो तो भन्दा कोल्ड स्टेज हट स्टेज र स्वेटिंग स्टेज तीनटा स्टेज को बारे में म डिस्क्राइब गर्छु है। यी स्टेजहरु जस्तो मलाई अघि नै पनि एउटाले क्वेशन सोध्नु भएको थियो सर यहाँ ज्वरो कति समयसम्मको लागि रहन्छ भनेर यो तीनटा स्टेजमा आउँछ। अब ज्वरो भनेको फिभर पिक लेभलमा आउने भनेको हट स्टेजमा हो यहाँ टाइम पनि लेखाउँछु। यी निश्चित स्टेजहरू कति समयसम्मका लागि रहन्छन् कति समयसम्मका लागि रहन्छन् र यी निश्चित स्टेजमा देखिने लक्षणहरू के हुन् यो कुरा म एक्सप्लेन गर्छु है। यो तीनटै स्टेजको बारेमा हामीले पढ्नुपर्छ। कहिलेकाहीँ एक पछि अर्को आउने स्टेज के हो भनेर पनि सोधिदिन्छ है सम्झिन पनि सजिलो छ हेर त अल्फाबेटमा सुरुमा आउने अल्फाबेट के हो सी हो। अल्फाबेट पढ्दै जाँदा ए टु जेड सम्म पढ्दै जाँदा सुरुमा आउने अल्फाबेट के कोल्ड सी त्यस पछाडि आउने के हट यच त्यस पछाडि आउने के स्वेटिङ यस त्यही भएर कहिलेकाहीँ कुन कुन स्टेज एक पछि अर्को आउँछ भनेर सोध्यो भने सुरुमा कोल्ड स्टेज त्यसपछि हट स्टेज त्यसपछि स्वेटिङ स्टेज हो नि त होइन। यो तिनटा हो सुरुमा कोल्ड अनि हर्ट अनि स्वेटिङ यो तिनटाकै बारेमा एक्सप्लेन गरौँ है। पहिलो नम्बरमा लेख्ने फर्स्टमा कोल्ड स्टेज कोल्ड स्टेज कोल्ड स्टेज रिमेन्स लास्ट फर 15 मिनट टु 1 आवर। मलेरिया भएका बिरामीको केसमा कोल्ड अवस्था 15 मिनटदेखि 1 घन्टासम्म का लागि रहन्छ। अब अरू इम्युनिटीहरू अरू कुराहरूले पनि प्रभाव पार्ने हुनाले रेन्ज छ यसको 15 मिनटदेखि 1 घन्टासम्म। अब यो कोल्ड स्टेज भइरहँदा बिरामीमा देखिने लक्षणहरू के हुन् त भन्दा विथ ल्यासिट्युड ल्यासिट्युड भनेको थकान है थकान केही कामै नगरिकन एकदमै थकित महसुस गर्छ बिरामीले। अर्को हेडेक टाउको दुख्ने नजिया वाकवाकी हुने र चिल्ली सेन्सेसन भनेको काप्ने गर्छ। कोल्ड स्टेज बिरामीको केसमा 15 मिनटदेखि 1 घन्टासम्मको लागि रहन्छ। कोल्ड स्टेज भइरहँदा बिरामीमा देखिने लक्षणहरूमा हामी यो कुरा एक्सप्लेन गर्दैछौँ के त भन्दा विथ ल्यासिट्युड भनेको बिरामी एकदमै थकित हुन्छ अनि हेडेक टाउको दुख्ने नजिया वाकवाकी हुने र चिल्ली सेन्सेसन भनेको काप्ने यी लक्षणहरू देखिन्छन् है। अब अर्को स्टेज छ हट स्टेज कोल्ड स्टेज पछिको अर्को कुन स्टेज रे हट स्टेज। अब हट स्टेज भनेको यहाँ फिभर पिक लेभलमा पुग्ने हो। यो हट स्टेज चाहिँ 2 to 6 आवर इट रिमेन्स लास्ट फर 2 देखि 6 घन्टा समयसम्मका लागि हट स्टेज 2 to 6 आवर है। हट स्टेजमा लेखौँ स्किन इज hot and dry skin is hot and dry to touch skin is hot and dry to touch भनेको मतलब यहाँ के भयो भने स्किन छाला छुँदा सुक्खा र तातो हुन्छ अब हट स्टेज हो। अर्को चाहिँ इन्टेन्स हेडेक भनेको टाउको धेरै दुख्नु हेडेक है याची हेडेक भनेको धेरै टाउको दुख्नु हट स्टेजमा हट स्टेज रिमेन्स लास्ट फर 2 to 6 आवर स्किन हट एन्ड ड्राई टु टच र इन्टेन्स हेडेक भनेको धेरै टाउको दुख्नु ज्यादै टाउको दुख्नु हट स्टेजमा देखिने लक्षणहरू चाहिँ यिनीहरू हो। अर्को छ तेस्रो नम्बरमा स्वेटिङ स्टेज
स्वेटिङ भनेको पसिना बग्ने स्टेज होला होइन स्वेटिङ स्टेज यो छमछम्ती शरीरबाट पसिना बग्नु यो स्वेटिङ स्टेज चाहिँ 2 to 4 hours दुईदेखि चार घन्टासम्मका लागि यो अवस्था रहन्छ दुईदेखि चार घन्टासम्मका लागि यो अवस्था रहन्छ 2 to 4 hours यसमा लेख्ने प्रोफ्युज स्वेटिङ भनेको ज्यादै पसिना बग्नु है धेरै पसिना आउनु र पसिना बगेसँगै बिस्तारै टेम्परेचर चाहिँ नर्मलतिर आउँछ र स्किन चाहिँ कुल हुन्छ है यहाँ लेखौँ टेम्परेचर drops to normal and skin is cool and moist छाला छुँदा cool moist र temperature चाहिँ घट्छ पसिना बगेसँगै शरीरबाट temperature normal तिर जान्छ त्यसैले हामीले तिनवटा स्टेजको बारेमा डिस्क्राइब गरियो यसको क्लिनिकल फिचरमा कोल्ड स्टेज हट स्टेज र स्वेटिङ स्टेज सम्झिन पनि सजिलो छ सी अनि एच अनि एस कोल्ड स्टेज कति समयसम्मका लागि रहन्छ र त्यसमा देखिने लक्षणहरू के के हुन् हट स्टेज कति समयसम्मका लागि र स्वेटिङ स्टेज त्यसै गरी हामीले सबै कुराको एक्सप्लेन गरियो है त्यस पछाडि अब हामी यसको कम्प्लिकेसनमा जाउँ कम्प्लिकेसन यी त प्राइमरी लक्षणहरू भए अब यो थप कठिनाइमा जाँदा कम्प्लिकेसनमा जाँदा यसको कम्प्लिकेसनको बारेमा हामी एक्सप्लेन गरौँ कम्प्लिकेसनलाई मैले दुईटामा एक्सप्लेन गरिदिन्छु है दुईटामा एउटा मैले बेनाइन मलेरिया भनेर छुट्याइदिन्छु पहिला बेनाइनको बारेमा लेखौँ मैले कम्प्लिकेसनलाई चाहिँ दुईवटामा लेखाइदिन्छु एउटा बेनाइन मलेरियाको कम्प्लिकेसन र अर्को चाहिँ मेलिग्नेन्ट मलेरियाको कम्प्लिकेसन बेनाइन मलेरियाको कम्प्लिकेसन है यसमा लेखौँ एनिमिया अब एनिमिया त हुने भइहाल्यो नि किनभने हेमोलाइसिस भइरहेछ होइन त्यसमा माइक्रोसाइटिक हो अर नर्मोसाइटिक हाइपोक्रोमिक एनिमिया होइन के अरे हेमोलाइसिस भएर हेमोग्लोबिनहरू युरियामा देखिन्छ अघि हामीले एक्सप्लेन गरियो एनिमिया भयो अनि अर्को स्प्लिनोमेगाली हुने भइहाल्यो स्प्लिनोमेगाली हेपाटोमेगाली इन्लार्जमेन्ट अफ लिभर एन्ड स्प्लिन हेपाटोमेगाली अनि अर्को चाहिँ हर्पिस लेबियलिस यो हर्पिस भनेको भाइरसको नाम हो लेबियलिस भनेको लेबियम भनेको माउथ हो है लेबियम भनेको के हो माउथ होइन यो हर्पिस भन्ने भाइरसले गर्दा माउथको वरिपरि घाउहरू ल्याउने गर्छ के त्यही भएर हर्पिस भनेको भाइरसको नाम हो लेबियम भनेको माउथ भनेको इम्युन सिस्टम कम भएको बिरामीको केसमा यो भाइरसले मुखको वरिपरि घाउ खचिराहरू ल्याउने पनि गर्छ अर्को भनेको रेनलतिर समस्या देखिन्छ जस्तै किनभने यसमा त अघि न हेमोलाइसिस भएर हेमोग्लोबिनहरू त युरियामा पिसाबमा देखिँदैछ नि त्यही भएर यहाँ चाहिँ रेनल कम्प्लिकेसनहरू इम्युनो कम्प्रोमाइज पेसेन्टको केसमा यो भाइरसले गर्दा मुखको वरिपरि घाउहरू आउने गर्छ र बेनाइन मलेरियाका कम्प्लिकेसनहरू एनिमिया लिभर र स्पिन इन्लार्जमेन्ट यो भइहाल्यो अनि रेनल कम्प्लिकेसन अब त्यसपछि अर्को लेखौँ हामी अर्को मलेरियाको टाइपमा मेलिग्नेन्ट कम्प्लिकेसनमा हामीले लेख्यौँ बेनाइन एउटा लेखियो
अर्को कम्प्लिकेसनमा हामी लेखौँ मेलिग्नेन्ट, मेलिग्नेन्ट मलेरिया, मेलिग्नेन्ट मलेरियाको कम्प्लिकेसनमा पहिला लेखाउँछु अनि एक्सप्लेन गरौँ है. सेरेब्रल तिमीहरू सारा पहिला, सेरेब्रल मलेरिया, एक्युट रेनल फेलियर, रेनल फेलियर, लिवर ड्यामेज, लिवर ड्यामेज, ब्ल्याक वाटर फिभर, ब्ल्याक वाटर फिभर, पल्मोनरी इडिमा, पल्मोनरी इडिमा, हाइपोग्लाइसेमिया. पहिला यो एक्सप्लेन साह्रो अनि म एक्सप्लेन गर्छु है त. मलाई यहाँ एउटा क्वेसन आछ है, म एउटा क्वेसन लिन्छु. फिभर कति डिग्रीसम्म आउँछ सर भन्नुभएको छ. यहाँ फिभर चाहिँ यस्तो छ है, फिभर चाहिँ अब फ्लक्चुएट हुन्छ होइन, अब कसैमा कति कसैमा कति. खासमा 104 degrees Fahrenheit देखि 107 degrees Fahrenheit सम्म भन्छ है. मलेरियाको केसमा 104 degrees Fahrenheit देखि 107 degrees Fahrenheit सम्मको ज्वरो आउँछ भन्नाले किताबै पछि फरक फरकमा लेखिएको हुन्छ. लगभग रेन्ज भनेको यसको 107 degrees Fahrenheit सम्म पुग्छ ज्वरो. र मेलिग्नेन्ट मलेरियाको कम्प्लिकेसन भनेको अघि नै हामीले एक्सप्लेन गरिसक्यौँ नि. मैले टेबलमै सेरेब्रल मलेरिया भनेर लेखाएको थिएँ, फ्याटल हो भनेको थिएँ. यसले चाहिँ त्यहाँ कगुलेन्ट मेटेरियल रगत जमाएर ब्लेनमा ब्लड सप्लाई हुन दिँदैन भन्ने कुरा गरिएको थियो. अनि एउटा आरबिसीलाई धेरैवटा मलेरियल प्यारासाइटले सङ्क्रमण गर्छन्, द्याट मिन्स सिङ्गल आरबिसी गेट इन्भेटेड बाई मल्टिपल प्यारासाइट, र त्यो कन्डिसनलाई हामीले मेलिग्नेन्ट भनेको थियौँ. यो केसमा एक्युट रेनल फेलियरहरू हुनसक्छ, यसले लिभर ड्यामेजहरू गराउँछ. अनि हामीले अघि नै मैले हेमोलाइसिस भएर हेमोग्लोबिनहरू युरियामा देखिने कन्डिसनलाई ब्ल्याक वाटर फिभर भनेको थिएँ. त्यो कुराहरू यहीँ आएछ होइन, ब्ल्याक वाटर फिभर भयो. अर्को भनेको यसले के गर्छ त भन्दाखेरि ब्लड सेरम लिकेज भएर, ब्लड सेरम लिक भएर पल्मोनरी इडिमाहरू गराउँछ होइन. यसले चाहिँ ग्लुकोज ट्रान्सपोर्टमा अफेक्ट गर्दै हाइपोग्लाइसेमियाहरू गराउँछ. त्यही भएर यसका चाहिँ मलेरियामा चाहिँ यसका नर्मलहरू सेरेब्रल मलेरियामा मैले त्यही भएर दुईवटामा छुट्याइदिएको छु, एउटा बेनाइन मलेरिया र अर्को मेलिग्नेन्ट मलेरिया भनेर है त. अब ल्याब डायग्नोसिस, ल्याब डायग्नोसिस, ल्याब डायग्नोसिसमा हामीले स्याम्पल कलेक्सन है, पहिला स्याम्पल कलेक्सन. स्याम्पल कलेक्सनमा हामी के कलेक्सन गर्छौँ त विशेष गरी यसमा भने ब्लड स्याम्पल कलेक्सन. कतिखेर ब्लड स्याम्पल कलेक्सन गर्ने त भन्दा ड्युरिङ पिक फिभर है, ज्वरो पिकमा भइराखेको बेलामा हामी स्याम्पल कलेक्सन गर्छौँ. किनभने फिभर भनेको के हो, हाम्रो बडीको इम्युन रेस्पोन्स हो, इम्युन रेस्पोन्स हो फिभर है. यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ के हुन्छ भने फिभर पिक लेभलमा आउनु भनेको चाहिँ के हो त भन्दा हाम्रो बडीले चाहिँ बडीमा प्यारासाइटको एक्टिभिटी हाई हुनु हो, प्यारासाइटको सक्रियता बढ्नु हो. त्यही भएर
प्यारासाइट को सक्रियता बढ्ने हुँदा यहाँ के हुन्छ त भने ज्वरो हाई लेभलमा पिक लेभलमा पुग्ने गर्छ। त्यही भएर चाहिँ हामीले ब्लड स्याम्पल कलेक्सन गर्दा पिक समयमा ब्लड स्याम्पल कलेक्सन गर्ने, त्यसले गर्दा के हुन्छ भने ब्लड स्याम्पल हामीले पिक फिभरको बेलामा गर्यो भने प्यारासाइट डिटेक्सन हुने सम्भावना बढ्छ। त्यही भएर स्याम्पल कलेक्सन ब्लड कतिखेर त ड्युरिङ पिक फिभर। र त्यस पछाडि यसमै लेख्ने है, पहिलोमा फर्स्ट नम्बरमा लेख्ने माइक्रोस्कोपिक एक्जामिनेसन, माइक्रोस्कोपिक एक्जामिनेसन। माइक्रोस्कोपिक एक्जामिनेसनमा दुईटा छ है त, ए थिक स्मियर र अर्को छ बी नम्बरमा थिन स्मियर। थिन स्मियर थिक स्मियरमा लेख्ने डिटेक्ट प्यारासाइट प्यारासाइट क्विकली क्विकली, यसमा लेख्ने डिटेक्ट स्पेसिस। र यो नेपाल सरकारमा कन्फर्मेटरी टेस्ट भनेर यसलाई भनिन्छ है, कन्फर्मेटरी टेस्ट। मलेरियाको कन्फर्मेटरी टेस्ट के हो भनेर सोध्यो भने थिक र थिन ब्लड स्मियर, थिक र थिन ब्लड स्मियर बनाएर, ब्लड स्मियर है, थिक ब्लड स्मियर थिन ब्लड स्मियर हो, थिक ब्लड स्मियर र थिन ब्लड स्मियर हो। थिक भनेको बाक्लो स्मियर बनाउने, थिन भनेको पातलो स्मियर बनाउने। जस्तै यहाँ बाक्लो स्मियरबाट चाहिँ प्यारासाइट पत्ता लाग्ने भयो भनेको मतलब मलेरिया छ कि छैन त, अथवा प्लाज्मोडियम छ कि छैन भन्ने कुरा चाहिँ, बाक्लो जति बढी अमाउन्ट ब्लड लियो हामीले त्यति बढी हो नि त होइन। त्यही भएर थिक स्मियर प्यारासाइट पत्ता लाउनलाई। अब प्यारासाइट त छ तर प्रजाति त फरक छ, फेरि भाइभेक्स हो कि फेल्सिप्यारम हो कि मलेरिया हो कि ओभेल हो कि के हो त भनेर पत्ता लगाउनलाई चाहिँ के लाउनु पर्यो त, हामीले यहाँ चाहिँ स्पेसिस पत्ता लाग्नु पर्यो नि त। त्यसका लागि के गरिन्छ, थिन स्मियर। तिमीहरूले के बुझ्नु भने जाँचमा सोध्छ थिक ब्लड स्मियर र थिन ब्लड स्मियर बनाएर माइक्रोस्कोपिक एक्जामिनेसन गर्नु मलेरियाको कन्फर्मेटरी टेस्ट हो है। थिक ब्लड स्मियरबाट चाहिँ प्यारासाइट पत्ता लाग्छ, यदि प्यारासाइट छ भनेर पत्ता लायो, अब कुन प्यारासाइट हो त भनेर गर्नलाई थिन स्मियर बनाइन्छ। त्यही भएर यसबाट प्रजाति पत्ता लाग्छ, कुन प्रजाति हो प्लाज्मोडियमको, त्यसका लागि थिन, अर्को चाहिँ के भयो त थिक ब्लड स्मियर। हो ज्वरो आउने समय थियो, लगभग ज्वरो आउने समय 48 घन्टापछि प्लाज्मोडियम भाइभेक्समा भनेको हरेक तेस्रो दिन नै भयो है। आरडिटी टेस्टमा चाहिँ के हुन्छ भन्नाले, यो त अब किटबाट गरिने टेस्ट हो नि त, यसबाट चाहिँ पोजिटिभ नेगेटिभहरू पत्ता लाग्ने हो कि। अब स्पिसिसहरू देख्नलाई त हामीले त स्पिसिस हेर्नलाई त ग्यामिटोसाइटहरू काउन्ट गर्न पऱ्यो नि त, ग्यामिटोसाइटहरू हेर्न पऱ्यो, मेन भनेको ग्यामिटोसाइट हेर्ने हो भाइभेक्सहरूको केसमा र फेल्सिप्यारमको केसमा ग्यामिटोसाइटको सेप कस्तो हुन्छ भन्ने कुरा छ है। त्यही भएर यसका लागि स्पिसिसहरू डिटेक्ट गर्नलाई मलेरियाको कुन प्रजाति हो भन्नलाई त माइक्रोस्कोपिक एक्जामिनेसन नै गर्नु पऱ्यो नि त, किटबाट त स्पिसिस त पत्ता लाग्दैन। मोस्ट कमन भनेको रेनल कम्प्लिकेसनहरू हो, है। अर्को छ, एउटा भयो माइक्रोस्कोपिक एक्जामिनेसन, अर्को छ आरडिटी टेस्ट, दोस्रो है आरडिटी टेस्ट भनेको ऱ्यापिड डायग्नोस्टिक टेस्ट। यसमा दुईटा छ है, हिस्टिडिन हिस्टिडिन रिच प्रोटिन टेस्ट र अर्को छ प्यारासाइट प्यारासाइट ल्याक्टेट ल्याक्टेट डिहाइड्रोजेनेज
डिहाइड्रोजेनेज टेस्ट, हिस्टिडिन रिच प्रोटीन टेस्ट र प्यारासाइट ल्याक्टेट डिहाइड्रोजेनेज टेस्ट छ। यसले एन्टिजेन डिटेक्ट गर्ने हो, यसले एन्टिजेन डिटेक्ट गर्ने हो। यसमा 15 मिनटदेखि 30 मिनटसम्म रिजल्ट आउँछ के। इट हेल्प टु डिटेक्ट, लेखिदिउँ, इट हेल्प टु डिटेक्ट एन्टिजेन, यसले एन्टिजेन पत्ता लाउनमा हेल्प गर्छ आरडिटी टेस्ट। आरडीटी टेस्ट यसमा चाहिँ निरा सर हिस्टिडिन रिच प्रोटीन टेस्ट र प्यारासाइट ल्याक्टेट डिहाइड्रोजेनेज टेस्ट, इट हेल्प टु डिटेक्ट एन्टिजेन। है यसो गरौँ, अब यो भन्दा पछिल्लो अब म क्वेसनबाट पनि तिमीहरूको अब अलिक क्वेसन पनि गराएको छैन मैले, अब नेक्स्ट क्लासमा म तिमीहरूलाई यसकै अलिकति कन्टिन्यू गराउँछु। यसमा पनि छ कि अरू कुराहरू, मैले ड्रग्सको कुरै गराएको छैन, ट्रिटमेन्टको प्रोफाइलेक्सिसको कुरा गराएको छैन, अनि यसबाट आउने क्वेसनहरू पनि छ है। यसबाट म तिमीहरूलाई 20-22 क्वेसन पनि मलेरियाबाट इम्पोर्टेन्ट क्वेसनहरू पनि अझै दिन बाँकी छ। अगाडिको हामीले टेबलबाट मात्र गऱ्यौँ, टेबलभन्दा बाहेक 15 जति क्वेसन यता छ यो क्वेसनहरू, र यो म नेक्स्ट क्लासमा एक्सप्लेन गर्छु है त।